The Secrets of Life with Subhas Agam. Alis, Gudim, alis. The Secrets of Life
with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हजुरहरूले दर्शन गरिरहनु भएको छ आदेश्वर महादेवजीको शिवलिङ्गको दर्शनसँगै हामी संवाद गर्दैछौँ। हामीसँग आजको यो संवादमा विशेष गरेर चाहिँ यस शिवलिङ्ग र यहाँको यो मन्दिरको बारेमा र यहाँको महिमाको बारेमा बताउन र सत्सङ्ग गर्नको लागि विशिष्ट पाहुना हुनुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ गोरक्षपीठ विश्व कल्याणकारी बाबा। आउनुहोस्, उहाँले कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु। नमन। सन्चै हुनुहुन्छ? पोहोर सालतिर होइन हामीले हजुरसँग अन्तर्वार्ता गरेको। हजुरसँग अन्तर्वार्ता गरिसकेपछि धेरैले हजुरको अन्तर्वार्ता हेर्नुभयो, हजारौँले हेर्नुभयो, 50,000ले हेर्नुभयो र धेरैले मन पनि पराउनु भयो र केहीले हजुरका बाणीहरूका विविध पक्षको बारेमा नबुझेको कारणले गर्दा फेरि पनि कुराको सुन्न पाए हुन्थ्यो, कुरा अझै क्लियर भएन भन्ने खालको पनि कुरा थियो। त्यसले गर्दा 1 वर्षपछि फेरि हाम्रो संवाद हुँदैछ, भेटघाट हुँदैछ। तर हजुरको संवाद गर्ने इच्छा चाहिँ आदेश्वर मन्दिरमा बसेर संवाद गरौँ भन्नुभयो र आदेश्वर मन्दिरको बारेमा पनि के बताउँछु भन्नुभएको छ। त्यसले गर्दा कुरा त्यहीँबाट सुरु गरौँ। आदेश्वर मन्दिरको बारेमा बताउनुभन्दा अगाडि आदेश्वर मन्दिरमा नै हजुरले रोज्नुको कारण के हो? यो गोरक्षपीठ विश्व कल्याणकारी बाबाले चाहिँ के गर्नुहुन्छ भने कुनै पनि शक्तिपीठ र शिवको ज्योतिषलिङ्गहरू चाहिँ यसरी चाहिँ खोज तलास अनुसन्धान गर्नुहुन्छ र मेरो यसरी धेरै मठ मन्दिरहरू खोज तलास अनुसन्धानमा एउटा सूची यहाँ पनि आदेश्वरमा परेको कारणले गर्दाखेरिमा यसको महिमा गाउनुपर्ने कारणले गर्दाखेरिमा यो मन्दिर अलिकति धेरै प्राचीन कालको भए तापनि त्यति मेरो आफ्नो शिव भक्तले दर्शन गर्न नपाएको कारणले गर्दाखेरिमा हजुरलाई यहाँ बोलाएर यसको प्रचारण गरे भने मेरो आफ्नो प्यारो शिव भक्तहरूले भगवानको दर्शन गर्न पाइन्छ र यसको विशिष्ट कारण म हजुरलाई बताउने छु हैन। यसको महत्त्वपूर्ण कुराहरू यो यसको बारेमा म हजुरलाई बताउने गइरहेको छु। यो चाहिँ किन म यहाँ तपस्या गरेको र धेरै भन्दाखेरिमा यहाँको विशेषता कुरा चाहिँ के छ भन्दा यो चाहिँ प्राचीन काल धेरै वर्षौं यो जुन हाम्रो यो गौशाला पशुपतिनाथ भन्दा पनि धेरै पुरानो स्वयं पशुपतिनाथ भनेको चाहिँ उदाहरण के हो भन्दाखेरिमा सारा पशुको पनि गुरु हैन। पशुपतिनाथ भनेको चाहिँ जहाँ जीव छ त्यहाँ शिव छ। भगवान शिवको त यो ब्रह्मा विष्णुले पनि महिमा गर्न नसकेको, उहाँ चाहिँ निराकारबाट साकार रूप लिनुभएको। यसको मन्त्र पनि छ, म व्याख्या गर्छु। जस्तो निराकारको मात्रै मान्छेले अभ्यास नभएर भगवान शिव शङ्कर भगवान चाहिँ उहाँले चाहिँ बढी रूप धारण गर्नुभएको, जस्तो हाम्रो जस्तै मानव शरीर धारण गर्नुभयो, निराकारबाट साकार रूप लिनुभएको उहाँले। उहाँको नाम चाहिँ बाबा पशुपतिनाथ हुनुहुन्छ। मेरो दिव्य भाँडीले देख्दाखेरिमा चाहिँ बाबा पशुपतिनाथ देखेको। अनि त्यसै कारणले गर्दाखेरिमा चाहिँ यो चाहिँ के हो भनेखेरि चाहिँ यो पशुपतिको अर्थहरू त मैले बताइहालेँ हैन। यो पशुपतिको अर्थ बताइसकेपछि म यो मन्त्र पनि बताउन जाँदैछु। ओम परम तत्वाय शिव शक्ति स्वरूपाय ओम नमः शिवाय ओम नमः शिवाय भनेको चाहिँ के हो भने चाहिँ ब्रह्म पनि शिव पनि हैन। यो दुईटै निराकार साकार रूप छ भगवान शिवको। अघोर रूप भनेको चाहिँ भैरव रूप। यो भगवान शिवजीको 3टा रूप छ। एउटा निराकार ज्योति स्वरूप, साकार भगवान शिव र अन्तिममा चाहिँ अघोर रूप भनेको चाहिँ भैरव रूप। यो चाहिँ भगवान शिवको 3 नेत्रहरूले स्वर्ग मध्य पाताल। जो स्वर्गमा चाहिँ निराकार ब्रह्मस्वरूप भगवान शिवको नाम, अनि यो मध्यमा चाहिँ शिव शङ्कर। जब यो चाहिँ यो 3टा रूपले व्याख्या गरिन्छ हामीले
भगवान शिवजीको तीनटा, एउटा चाहिँ अघोर रूप चाहिँ हाम्रो भैरव रूप यो। अनि यहाँको बारेमा के कुरा भन्दै हुनुहुन्थ्यो हजुरले? यहाँको चाहिँ मैले धेरै तपस्या गर्दाखेरिमा बाबाले भन्नुभएको चाहिँ स्वयं म पशुपतिनाथ हो भन्नुभएको थियो। हजुरले यहाँ तपस्या गर्न बस्नु? हजुर, मैले यहाँ तपस्या गरेको मैले 20 वर्षदेखि आज म 44 वर्ष भयो। मैले यहाँ तपस्या गर्न बेला बेलामा आउने जाने गरेर चाहिँ मैले यो ज्ञानहरू, यहाँको ज्ञानहरू प्राप्त भयो। अनि धेरै साधुहरू चाहिँ माथिको कपडा तल लगाउने, तलको कपडा माथि लगाउने, जस्तो खाना नपाउने, साह्रै दुःख पाउने हो त्यस्तो आत्माहरूलाई पनि धेरै तारी हैन। मैले कस्तो हो त्यो माथिको कपडा तल लाउने, तलको माथि लाउने भनेको चाहिँ? भन्नले चाहिँ मानिलिनु यहाँ तल बेर्ने गरेको धोती चाहिँ माथि लाउनु हुँदैन? लगाउनु हुँदैन। यसको हरेक नियम छ, हरेक मन्त्र छ। किन त्यस्तो? यो चाहिँ कस्तो हुन्छ भने एउटा यो चाहिँ हाम्रै शरीरमा छ स्वर्ग मध्य पाताल। यो पातालको कपडा चाहिँ स्वर्गमा ल्याएर लाउँदाखेरि त्यसको त्यो शक्तिहीन हुन्छ। त्यो शिरको शोभा भएन। यसको त आफै छ नि, स्वर्ग जस्तो मध्य पाताल। त्यो हाम्रो यो शरीरमा नि हाम्रो विभिन्नको जति भएका देवी देवतामा हाम्रै स्वरूपमा देवी देवताहरू छ। ठिक। हजुरले भन्दै हुनुहुन्थ्यो कि यो ठाउँमा 20औं वर्ष हजुरले तपस्या गर्नुभयो? 20औं वर्ष हैन कि, अब जस्तो 20 वर्ष भयो हजुर तपस्या गर्नु। हजुर। अनि तपस्या गरेर अनि यहाँ नै हजुरले चाहिँ परमात्मा साक्षात्कार गर्नुभएको हो कि होइन? यहाँ चाहिँ के हो भन्दा जुन भगवानले चाहिँ म पशुपतिनाथ हो भन्नुभएको, अनि यहाँ चाहिँ त्यसको अर्थ कसरी निस्किएको भन्दाखेरिमा एउटा लेडिज आउनुभयो। अनि लेडिज आएर चाहिँ भगवानलाई धुना आड्नुभयो। धुना आउँदाखेरि म बाहिर बसेर तपस्या गरिरहेको थिएँ। जब मलाई पुरा कौगोती लाग्यो, मेरो शरीर मेरो बडीमा म आँखा बन्द गरिरहेको थियो, अनि कौगोती लाग्यो अनि मलाई कसैले के गरिरहेको छ भनेर म तत्काल आफ्नो तपस्या भङ्ग गरेर हेर्दाखेरिमा अनि मैले के देख्यो भन्दाखेरिमा एउटा लेडिजले यो भगवानलाई धोइरहेको भेटेपछि अनि त्यहाँबाट अनि बाबा यस्तो किन यस्तो भइरहेको छ भन्दाखेरिमा हेर बाबु त पनि स्वयं पशुपतिनाथ भएको कारणले गर्दाखेरिमा म स्वयं पशुपतिनाथ हो, तेरो अङ्गमा म प्रवेश छु, त्यसै कारण तँलाई यो कौगोती लागेको हो, म स्वयं पशुपतिनाथ हो भनेर उहाँले बोल्नु भएको कारणले यसरी भयो। अनि यो चाहिँ के छ भन्दाखेरिमा चाहिँ यो हाम्रो चाहिँ मेरो प्रेमी जस्तो भक्तहरू छ, जस्तो भनौँ न महिलाहरू हैन, उहाँमा चाहिँ के छ भन्दाखेरिमा उहाँमा चाहिँ के छ भन्दा चाहिँ अब भगवान शिवजी भनेको योगेश्वर भयो हैन। उहाँ ध्यान गर्नुहुन्छ, 24 घण्टा ध्यान गर्नुहुन्छ। आफ्नो भक्तहरूले कहिले खान पाएको छ कि लाउनु पाएको छ कि कहाँ अन्य परिरहेछ भनेर उहाँले 24 घण्टा आफ्नो भक्तको ध्यान गरेर हेरिरहेको हुन्छ। अनि त्यो बेलामा चाहिँ भगवान शिवजी सन्यासी पनि भएको कारणले गर्दा जब उहाँलाई कुनै पनि केटी मान्छेले छुँदाखेरिमा उहाँको आफ्नो तपस्या भङ्ग हुने र उहाँको ध्यानमा विचलित हुने, त्यसै कारणले केटी मान्छेहरूले चाहिँ भगवान शिवजीलाई नछुँदामा एकदम उत्तम हैन। अब म नछोइ भनेर चाहिँ म यो भन्न त सक्दिनँ, तर मेरो बाणी चाहिँ के हुन्छ भने मेरो बाणी गुरु बाणी ईश्वर बाणी हुन्छ। मैले जति कुराहरू भन्छु तर वेदभित्रको कुरा भन्छु, वेदभन्दा बाहिरको कुरा भन्दिनँ हैन। म जो छ मेरो आफ्नो अनुशासन एउटा नियम छ, त्यो नियमभित्र मात्र बसेर कुरा गर्छु हो। त्यसै कारणले केटी मान्छेहरूले चाहिँ भगवान शिवजीलाई नछुँदाखेरि चाहिँ राम्रो। किन भन्दाखेरिमा भगवान शिवजी सन्यासी पनि हुनुभयो, जोगी हुनुभयो। जोगी भएको कारणले कुनै पनि स्त्रीहरूले छुँदाखेरिमा उहाँलाई गाह्रो हुने, हरेक अब भनौँ न उहाँलाई हरेक चिजहरूको सन्यासी भइसकेपछि जुन केटी मान्छेले छुँदाखेरिमा उहाँलाई अलिकति भाइब्रेसन अलिकति त्यस्तो नराम्रो भाइब्रेसन पनि आउने, अलिक त्यस्तो गरेर उहाँ अलिकति विचलित हुनुको कारणले गर्दाखेरिमा केटी मान्छेहरूले नछुँदा जुन धेरै राम्रो, तर अब भक्तहरूले नछुँदा भन्दाखेरि त अलिक नराम्रो पनि हुन्छ हैन। प्रायः चाहिँ बुझेर चाहिँ नछुँदा चाहिँ राम्रो हो। ठिक। अनि हजुरले यो मन्दिरको बारेमा अरू पनि केही व्याख्या गर्न चाहिरहनु भएको थियो। हामी यो मन्दिरमा नै सुटिङ गर्न किन आयौँ, यो मन्दिरको अरू यसको चाहिँ इतिहासको बारेमा के बताइदिनुहोस् न। यसको इतिहास भनेको चाहिँ बाबाले भन्नु भइहाल्यो, स्वयं पशुपतिनाथ भनेर भन्नुभयो। अनि यहाँको चाहिँ यो प्राचीन, यो आदि अनादि यो धेरै अगाडिको यो स्वयं पशुपतिनाथ भएको कारणले हाम्रो गौशाला पशुपतिनाथ भन्दा पनि पुरानो मेरो आफ्नो ध्यान दृष्टिमा, र मैले यहाँ धेरै पनि तपस्या नै गरेँ।
हैन। अनि त्यसपछि चाहिँ जब यसको चाहिँ यसको कारण चाहिँ के हो भन्दाखेरिमा चाहिँ जुन यसको चाहिँ आदि अनादि भएको कारणले गर्दाखेरिमा जुन यहाँ चाहिँ नित्य पूजा नहुने, नित्य कर्म नहुने हैन, भगवानलाई अब जसले पनि छोइदिने हैन। अब यहाँ छुँदाखेरिमा चाहिँ के हुनुपर्छ भन्दै सबै एउटा पवित्र मन्त्र पढेर हैन, जल खाएर भगवानलाई छुने एउटा नियम हुन्छ। अब जस्तो चुरोट खाएको छ भगवानलाई छोएको छ, थुक लगाएको छ भगवानलाई छोएको छ, यो अलिकति नराम्रो भइरहेछ हैन। अनि त्यसै कारणले जुन यो माथिको ढकन लगाउनेलाई चाहिँ म नमस्कार गर्न चाहन्छु, किनकि त्यो ढकनले गर्दाखेरिमा भगवानलाई चाहिँ अलिकति जस्तो अलिक सेफ हुन्छ, त्यो पनि धेरै राम्रो हो। के अरे कसैले खण्डित गरिदेला भगवानलाई, कसैले आएर खण्डित गरिदेला, यो चाहिँ लागोमा मलाई यहाँ मन्दिरमा शिवलिङ्गमा यदि हेर्नुभयो भने यहाँ बिचमा चाहिँ चर्किएको छ र भित्र खाल्टो जस्तो, भित्र चाहिँ खाली ठाउँ छ। हो त्यसै कारणले गर्दाखेरिमा यो जुन ढकनी लाउनेलाई चाहिँ मेरो भित्र यो मैले सुनेको थिएँ कि ज्योतिर्लिङ्गहरू यसरी फाटेर गएको पनि हुन्छ भन्ने सुनेको थिएँ। यो यसमा चाहिँ के छ भन्दा यो स्वयं पशुपतिनाथ भएर यसमा ज्योतिषलिङ्ग र यो तल जमिनबाटै आएको, यो स्थापना होइन, त्यसै कारणले हो। अनि यसको अब यहाँ चाहिँ यदि यो कार्यक्रम हेरिरहनु भएको छ भने यो ठाउँमा चाहिँ आदेश्वर महादेव मन्दिरमा यो श्रावण महिनामा आएर दर्शन गर्न अति नै लाभकारी हुने नै भयो। अरू समयमा पनि हजुरहरू आउन सक्नुहुन्छ। यहाँ आउनलाई चाहिँ सीता पाइलादेखि आउनु पर्यो हैन, सीता पाइलाबाट भित्र आउनु पर्यो, भित्र आउनु पर्यो। ठिक, अब हामी हाम्रो मूल अन्तर्वार्तामा प्रवेश गरौँ। अघिल्लो अङ्कमा हामीले हजुरको साधनाको बारेमा कुरा गरेका थियौँ। हजुरले साधना गर्ने क्रममा कहिले चाहिँ चन्द्रगिरीमा, कहिले कहाँ कहिले यहाँ बसेर साधना गर्नुभयो, धेरै लामो साधना गर्नुभयो र साधनाबाट जे प्राप्त भयो त्यो कुरा चाहिँ हजुरले एउटा मन्त्र प्राप्त गर्नुभयो र विश्व कल्याणकारी बाबा भन्ने नाम प्राप्त गर्नुभयो हैन। र त्यो काम त्यो अन्तर्गत हजुरले एउटा संस्था पनि बनाउनु भएको छ र त्यो संस्थाबाट समाजसेवाको काम गरिरहनु भएको छ हैन। अहिले चाहिँ हजुरले केही नयाँ कुराहरू बताउनु पर्नेछ भक्तहरूलाई पनि भन्दै हुनुहुन्थ्यो। अघिल्लो अङ्कमा चाहिँ अझै कुराहरू पुगेन भन्दै पनि कुराहरू थियो। हजुरले के चाहिँ नयाँ कुरा बताउनु पर्ने छ भक्तहरूलाई? सबसे भन्दा चाहिँ नयाँ कुरा भन्नु चाहिँ के हो भन्दाखेरिमा सबैभन्दा ठुलो चाहिँ खुदको खुद भगवान नै बन्नु भनेको चाहिँ स्वयं आफै भगवान नबन्नु। त्यो चाहिँ हामीले दुःख सुख भनेको सबै कुरा हामीले आफूले लेखेरै लिएर आएको हुन्छ, हरेक कुराहरू हामीले लेखेरै लिएर आएको हुन्छ। पहिले जन्मको पुरुषार्थले यहाँसम्म आयो, अहिले राम्रो पुरुषार्थ गर्यो भने अर्को जन्ममा राम्रो हुन्छ। र नआतिनु हैन, आफूमा भगवान नबन्नु होला, मैले नगरी खान पाउँदैन, मैले यो गरेँ, हामी त एउटा माध्यम मात्रै हो, गर्ने गराउने त भगवानै हो। त भन्नुहुन्छ कि भगवान के भन्नुहुन्छ, तो मैं दे दूँगी छप्पड़ फाड़ को दे दूँगी, लेगी जाऊँगी चमरी उतार के लेगी जाऊँगी भन्नुहुन्छ कि भगवान के भन्नुहुन्छ भने मैले दिएँ भने तँलाई सर्वस्व दिन सक्छु, लग्यो भने म तेरो छाला पनि तारेर लैजान सक्छु, त्यसो भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरिमा हामी खास भोग्नको लागि आएको हो, हामीले नभोगी सुख पाउँदैन हो। त्यसै कारणले गर्दाखेरिमा मेरो हरेक धर्मको म जुन ममा चाहिँ के छ भन्दाखेरिमा म सर्वधर्मको गुरु भएको कारणले गर्दा भगवान शिवजीको पनि अब त्यति राम्रोसँग व्याख्या नभएको, विभिन्न गुरुहरूले पनि त्यति व्याख्या गर्न नसकिरहेको, जस्तो निराकारबाट भगवानले साकार रूप लिनुभयो बोध गराउनको लागि, किनकि जुन निराकारबाट त्यति प्राप्त नभएर साकार रूप लिनुभयो। अनि साकार रूप लिनु भइसकेपछि मानवहरूको सेवा गर्नुभयो, हरेक चिजहरूको सेवाहरू गर्नुभयो। त्यसै कारणले गर्दा भगवानले जुन चिजहरू लेखेको मात्रै पाइन्छ, देखेको पाउँदैन, धेरै महत्त्वाकांक्षी नहुनु होला, आफ्नो कर्म गर्नु होला। मैले कर्म नै सर्वधर्म भनेको छु। मेन कुरा कर्म जस्तो धेरै ठुलो त होइन हैन। तपाईले यो साउन महिना छ, भगवान शिवजी चाहिँ यो जुन मध्यलोकमा
यो साउन 1 महिना चाहिँ मध्यलोकमा बस्नुहुन्छ हो। त्यसै कारणले भगवान शिवजीको दर्शन गर्नुहोला। यो आदेश्वर मन्दिरमा पनि जस्तो पशुपतिनाथ भएको कारणले गर्दाखेरिमा हजुरले आएर चाहिँ यो साउन महिनाभरिमा दर्शन गरिदिनु होला। किनकि तपाईँको कुनै पनि कार्यहरू सफल भएको छैन भने भगवान पशुपतिनाथको दर्शन गरेर सफल होला। र यसरी चाहिँ अब शिव र शङ्करको मन्त्र पनि मैले बताइहालेँ। ओम परम तत्त्वाय शिव शक्ति स्वरूपाय ओम नमः शिवाय भनेर चाहिँ यो ब्रह्म र शिवको निराकार शिव र ब्रह्मको यो दुईटा मन्त्र हो हैन। यो तपाईहरुले जप्न सक्नुहुन्छ। अनि जब मलाई जप्नु पर्यो भने ओम सत्याम गोरख शिवम गोरख रक्षाम गोरख ओम गोरख जप्न सक्नुहुन्छ। यो मन्त्रले चाहिँ के गरिन्छ भन्दाखेरिमा तपाईको चित्त शुद्ध भएर भगवानमा शरणागत हुन सक्छ। मैले पहिले पनि भनेको थिएँ, शक्ति माग्दा शक्ति दिन्छु, भक्ति माग्दा भक्ति दिन्छु, मुक्ति माग्दा मुक्ति दिन्छु भनेको थिएँ हैन। यसको अर्थ चाहिँ स्वयं मैले दिने त हैन, मैले बाटो मात्र देखाउने हो। तर मुक्तिको लागि तपाई तपस्या गर्दै हुनुहुन्छ भने चाहिँ ब्रह्मजीको तपस्या गर्नु होला। भगवान शिवले पनि अमर चोला प्राप्त गर्नुभएको ब्रह्मजीको दिव्य 1000 वर्ष तपस्या गरेर भगवानले पनि शरीर बढी जस्तो हाम्रो जस्तै बढी भगवान शिवजी यस्तै रूपमा यसरी विभिन्न रूपमा हिँडिरहनुहुन्छ। उहाँले पनि दिव्य 1000 वर्ष ब्रह्मजीको तपस्या गर्नुभएको, निराकारबाट साकार रूप लिनुभयो, फेरि उहाँले साकारबाट निराकार ब्रह्मको तपस्या गर्नुभयो। त्यसै कारणले मुक्ति चाहनेले ब्रह्मजीको तपस्या गर्नु होला। शक्ति चाहनेले भगवान शिवको यो पंच अक्षर जप गर्नु होला। यो ओम नमः शिवाय मन्त्र जप्नु होला। यसले चाहिँ के गराउँछ, तपाईको भित्रको चित्त शुद्ध गरिन्छ। अनि चित्त शुद्ध गरेपछि भगवानमा भेट्न जान सकिन्छ। यो मन्त्र जहिले जप्नु होला। कुनै पनि शरीरमा बिमार भयो अथवा के गाह्रो भयो भने यो मन्त्र जप्नु होला। यो मन्त्र जपिसकेपछि तपाईको यो पंच अक्षर जपिसकेपछि ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय यो मन्त्र जपेर हजुरको जन्म जन्मको पाप पनि नाश हुनेछ। यो त्यसै कारणले गर्दा भगवान शिवजीको यसरी व्याख्या गरेको छ। अनि यो तीनटा कुल छ, सात ब्रह्म, वैष्णव विष्णु, शैव शिव। यो तीनटा कुल छ। तीनटै कुलको तीनटै सिद्धान्त छ, आफ्नो सिद्धान्त छ। सातक ब्रह्मले आफ्नो ज्ञान मात्र दिन पाउँछ भन्दाखेरिमा भगवान शिवजी चाहिँ भगवान शिव चाहिँ उहाँ चाहिँ त्रिकालदर्शी, कालको पनि महाकाल। उहाँ आफै सृष्टि गर्नुहुन्छ, आफै पालना गर्नुहुन्छ, आफै पनि संहार गर्नुहुन्छ। केलाई संहार गरेको भनेको जब हाम्रो अज्ञानलाई फेरि हाम्रो शरीरलाई अज्ञानलाई हटाएर फेरि उहाँले आफ्नो शरीरमा लिएर उहाँलाई फेरि ज्ञानी बनाएर यस धरतीमा जन्माउन सक्नुहुन्छ। त्यसै कारण उहाँ सृष्टिकारी पनि हुनुहुन्छ, पालनकारी पनि हुनुहुन्छ, संहारकारी पनि हुनुहुन्छ हो। त्यसै कारणले हामीले एक पेट खानाका लागिमा मान्छेलाई दुःख नदिनु होला। कुनै पनि चोरी चारी डकैती नगर्दिनु होला। अलिकति कसैलाई पनि दुःख नदिनु होला। त्यो अरूलाई दुःख दियो भने स्वयं आफैले दुःख लिएको हो। किनकि यो आत्मा अचल अमर अविनाशी भएको कारणले गर्दा, कहिले नमर्ने कारणले गर्दाखेरिमा अनि त्यसको परिणाम चाहिँ फेरि आफैले भोग्नुपर्छ। किनकि आफूले अहिले अर्कालाई दुःख दिने, अर्कालाई शोषण गर्ने, हरेक गर्ने गर्यो भने फेरि त्यो पाप फेरि भोगेर फेरि 1 रुपैयाँ ल्याऊ भन्नलाई फेरि जन्म लिनुपर्छ। अब हामी यो कलियुगको अन्त्यमा आउँदैछौँ हैन। अहिले हरेक भइरहेको छ हो। त्यसै कारणले गर्दाखेरिमा अहिले चाहिँ भगवान शिवजीको महिमाहरू साउन महिनाभरि भगवान शिवजीको महिमा उगाउनु होला। अनि प्लस के गर्नु होला भने कर्म गर्नु होला। कर्म गर्यो भने सबैभन्दा कर्म नै सर्वधर्म हो। जस्तो भगवान भनेको त भित्र राख्ने हो, अर्कालाई कसैलाई छुत्र वजन नगर्ने, अर्कालाई दुःख नदिने, सबैमा आफै देख्ने,
कसैलाई छिची धुरधुर नगर्ने, कसैले अन्याय अत्याचार नगर्ने भगवान त आफै भित्र छ, बाहिर खोजेर त पाउँदैन हो। त्यसै कारणले गर्दाखेरिमा मान्छेलाई दुःख दिने र सहिले आएर भगवानलाई ढोकेर त्यो प्राप्त हुँदैन। कसै अर्कालाई दुःख नदिनुस्, त्यही नै भगवान प्राप्त हुन्छ। अनि त्यसै कारणले अब यो भक्तिको साधना भनी मैले भक्ति भनेको चाहिँ के हो भन्दाखेरिमा भक्तिले चाहिँ यो बाटो मात्रै हो, यो चाहिँ नर्सरी मात्रै हो, फेरि जन्म लिन्छ है, फेरि पूर्व जन्म लिन्छ। भक्तिले भक्ति नाश हुँदैन, फेरि पूर्व जन्म लिन्छ। फेरि भक्तिको कारण चाहिँ यो हो। शक्तिको कारण चाहिँ मैले पहिले पनि भनेको छु, शक्तिको कारण चाहिँ अब कृष्ण आउनुभयो, बुद्ध आउनुभयो, विभिन्न शक्ति स्वरूपमा आउनुभयो। यिनीहरू चाहिँ फेरि पुनः जन्म हुन गाह्रो हुन्छ। यिनीहरूले कोख पाउँदैन जन्मको लागि, सन्यासीहरू जन्म लिन पाउँदैन। यही नै हो। कसैलाई गुरु चाहिँ चाहिन्छ, बिना गुरु चाहिँ अलिकति गाह्रो पनि हुन्छ, किनकि तपाईँलाई बिचमा कुनै डिस्टर्ब आयो भने गुरुले मार्गदर्शन देखाउँछ हैन। गुरुको त आवश्यकता छ, तर गुरु नै सर्वश्रेष्ठ होइन। गुरु भनेको चाहिँ एउटा डुङ्गा जस्तो मात्रै हो है। फेरि गुरु नै सर्वश्रेष्ठ होइन, गुरु नै भगवान होइन, गुरु त एउटा माध्यम मात्रै हो है। त्यसबाट चाहिँ आफै नै जानुपर्छ। तपाईँले भक्ति चाहिए भक्ति पाउँछ, शक्ति चाहिए शक्ति पाउँछ, मुक्ति चाहिए मुक्ति पाउँछ। तपाईँले चाहिँ भक्तिको साधना गरेर चाहिँ मुक्ति प्राप्त हुँदैन है। मुक्तिको बाटो छुट्टै हो। जस्तो कि मेरो आफ्नो ऊ पनि यस्तो छ कि मेरो आफ्नो गुरुलाई पनि यस्तो छ कि ओम शिवोम शिवोम शिवोम, स्वयं भगवान शिवले पनि त शिवोम भनेर पुकार गर्नुहुन्छ भन्दाखेरिमा मैले पनि यो शिवोम नै भनेर पुकार गरिन्छ हो। त्यसै कारणले सर्व चाहिँ आफूले जे चाहिएको त्यो प्राप्त गर्न सकिन्छ है। यो शरीर भनेको एउटा एकदम महत्त्वपूर्ण चिज हो है। यो समयलाई बर्बाद नगर्नु, समय चिन्नुस् हैन। समय जस्तै ठुलो कुरा केही पनि छैन। धर्म भनेर कसैलाई सोच्नु कि कसैले मैले शोषण गरिरहेको छु कि कसैले गाह्रो पो गरिरहेको छ कि त्यो एकदम आफूमा फर्केर हेर्नुस्। यसको विशेषता कुरा चाहिँ मैले आदेशहरूको कुरा चाहिँ मैले यहाँ चाहिँ धेरै आदेशहरूको बारेमा त कुराहरू केही गरिसक्नु भयो। अलिकति चाहिँ यो कार्यक्रम आज जुन हजुरको अन्तर्वार्ता हालाकि हामीले अगाडि पनि गरेका थियौँ, अगाडिको अन्तर्वार्ता नहेरेको दर्शकले यदि पहिलोचोटि हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने गुरुको बारेमा जान्न मन लाग्यो अलिकति भने चाहिँ अलिकति हजुरको चाहिँ थोरै पृष्ठभूमि चाहिँ बताउन मन लाग्यो। हजुरको जन्म चाहिँ कहाँ भएको रे गुरु? मेरो यो जुन धादिङ थाक्रे 7 मा जन्म भएको। हजुरको अनि बचपनदेखि नै हजुरलाई अध्यात्ममा लगाव थियो कि? मेरो यो 3 जन्म भइसक्यो। पहिला मेरो यो जन्म इन्डियाको उत्तरपन्थीमा भएको। जब मैले त्यहाँ तपस्या गर्दा गर्दा म त्यो बेला गौतम ऋषि थिएँ। अनि गौतम ऋषि भएर मलाई खोलाले बगाएर मेरो शरीर छुट्यो। अनि दोस्रो जन्म मेरो तेमलमा भयो। तेमल मैले आफ्नो याङला जस्तो मैले चाहिँ म त्यहाँ चाहिँ बुद्धको अनुयायी भएको कारणले गर्दाखेरि चाहिँ म त्यहाँ रेम्बोर्चे चलाएको। रेम्बोर्चे चलाएको म त्यो बेलामा रेम्बोर्चे थियो। याङला तेमल गुम्बा भनेर राखेको थियो। त्यो पछि गएर त्यो गुम्बा पनि चोरी सोरी भयो, हरेक भयो। त्यो गुम्बा भूकम्पले नष्ट भयो, त्यति राम्रो भएन। गुम्बामा पछि जानुभयो यो जीवनमा? मैले पछि गएँ, जाँदाखेरिमा त्यो सबै भत्किसकेको, त्यसको केही नपाएन। त्यसपछि म त्यसै फर्केँ। अनि त्यसपछि आएर तेस्रो जन्ममा चाहिँ बल्ल यो तेस्रो जन्म चाहिँ म यहाँ 9 विषे के अरे थाक्रे 7 मा जन्म लियो। त्यहाँबाट मैले यो 7 वर्षदेखि नै यो आध्यात्मिक क्षेत्रमा लागेँ। अनि अब मैले आफ्नो बचपनमा सन्यासी जिन्दगी बिताएँ। सन्यासी जिन्दगी बिताएपछि बाबा गोरखनाथको जिन्दगी बिताएँ हैन। मैले यो सबै कुराहरू पनि आफ्नो तपस्याबाट प्राप्त गरेको। हरेक कुरा पनि मैले तपस्या गर्न विभिन्न ठाउँमा जानुभयो है। मैले यहाँदेखिबाट मेरो आफ्नो गुरुदेवले हैन, उनी त मेरो आफ्नो मनुष्य गुरु छैन, भगवान शिव नै गुरु हुनुहुन्छ। अनि यसै मैले चाहिँ भगवान शिवजीलाई नि सोधेँ कि भगवान तपाईँ नै हो कि भगवान अरू कोही छ, मलाई यो दर्शन दिनु भनेर चाहिँ मैले कठोर चन्दागिरी हिलटपमा तपस्या गर्दा मलाई निराकार स्वरूप एउटा ब्रह्ममा दर्शन दिनु, एउटा ज्योति स्वरूपमा दर्शन दिनुभयो। अनि उहाँलाई नै मैले आफ्नो मन्त्र बनाएँ, सर्वे कल्याणम सर्वो ध्यानम सर्वो व्यापम सर्वो निराकारम निरञ्जन
निर्विकारी निरङ्कारी ज्योतिरे ज्योतिरे ज्योति स्वरूप भगवान भनेर मैले व्याख्या गरेँ। अनि पञ्चमुखी महादेव भनेको नै अर्थ यही नै हो, निराकार स्वरूप ब्रह्मस्वरूप चाहिँ शिरमा बस्नुहुन्छ होइन हो। त्यसै कारणले यो चाहिँ पञ्चमुखी महादेव भनेर बाबा पशुपतिनाथलाई भन्दछ होइन हो। त्यसै कारणले अब मैले हरेक अनि साधनाको क्रममा हजुरलाई विभिन्न ठाउँमा क्रिस्चियन मान्छे हो, यो क्रिस्चियन धर्मको प्रचार गरिरहेको छ यो मान्छेले भनेर हजुरलाई मान्छेले पिट्ने लखट्ने पनि गरे होइन? हजुर हजुर। म कस्तो हो भने म आत्माको भक्त भएको कारणले गर्दाखेरि म यो सेतो कपडा भनेको एउटा आत्माको भक्त हो। भगवान् शिवजीको चाहिँ ब्रह्मस्वरूप चाहिँ यो सेतो कपडा हो। अनि त्यसै कारणले गर्दा म कुनै पनि धर्मवादी होइन होइन, म धर्म भनेर म शोषण गर्न चाहदिनँ। म आत्माको भक्त हो, म सबैलाई प्रेम गर्छु। म क्रिस्चियनलाई पनि त्यति नै प्रेम गर्छु, बुद्धिस्टलाई पनि त्यति नै प्रेम गर्छु। मेरो वैष्णवी भक्तहरू पनि कृष्णको भक्तहरू पनि धेरै छ होइन। अब मेरै मार्गदर्शन अन्तर्गत गर्नुहुन्छ। म चाहिँ एउटा धर्मको भक्त नभएर आत्माको भक्त हो होइन। म चाहिँ कठोर शिव भक्त हुनु चाहिँ होइन, मेरो कठोर शिव भक्त हो। म आफ्नो शिवको लागि आफ्नो शरीर पनि क्रू गर्न सक्छु होइन। म चाहिँ के क्रू गर्न सक्छु भने म अन्याय अत्याचारको विरुद्धमा क्रू गर्न सक्छु। अब मलाई पनि म आफ्नो खुसीले त आएको होइन, मेरो आफ्नो गुरुले मेरो पहिले नाम दिनुभयो सन्यासकारी बाबा, दोस्रो नाम दिनुभयो गोरक्षी पीठ विश्व कल्याणकारी बाबा। अनि मैले त्यो ब्रह्मको दर्शन पाइसकेपछि त सर्वधर्मको गुरु भनेर मेरो आफ्नो गुरुले प्राप्त नाम दिनुभयो। त्यो त आजबाट त सर्वधर्मको गुरु पनि होइस् है भनेर चाहिँ त चाहिँ नेपालको मात्र होइन त होलकै हो है त भनेको कारणले गर्दा म सर्वधर्मको गुरु पनि हुँ हो। त्यसै कारणले मलाई के बुद्ध को क्रिस्चियन को हिन्दू कुनै पनि मसँग त्यो सहकार्य छैन कि मसँग एउटै सहकार्य छ कि कसैलाई अन्याय अत्याचार पर्न दिन्न र कसैले अन्याय अत्याचार गर्नु भने म छोड्दा पनि छोड्दिनँ। शङ्कर रूप भनेको हामी हौँ। हजुरको अघिल्लो अन्तर्वार्तामा हजुरले धर्मनिरपेक्षता चाहिँ ठिक हो भनेर भन्दाखेरि धेरैले हजुरलाई यो त क्रिस्चियन हरूको चाहिँ मतियार हो, क्रिस्चियनहरूले चाहिँ पैसा दिएर चाहिँ हिँडिरहेको मान्छे हो पनि भनेर चाहिँ हजुरलाई आरोप लगाए। होइन त्यो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? होइन त्यो त बिल्कुल होइन। म एउटा शिव भक्त हो। मेरो चाहिँ मैले चाहिँ आफ्नो तपस्या गरेर अरू विभिन्न क्रिस्चियन साथीहरू पनि आउनु भएको थियो र तपाईँहरूले चाहिँ यो हाम्रो उहरू चढाउनु तपाईँको दुःख देखेर हामी तपाईँ धेरै दुःख लाग्यो तपाईँको दुःख देखेर। तर म त्यो होइन, म कठोर शिव भक्त। ज्यान जाला वचन नजाला धरौ जाला धर्म नजाला। तर मेरो आफ्नो सिद्धान्त के छ भन्दाखेरि मेरो छुट्टै सिद्धान्त छ कि यो धरतीमा आउनु बित्तिकै मैले शपथ खाएको छु कि धरती आमाको रक्षा गर्छु, गौमाताको रक्षा गर्छु, अकाल मृत्युको पार लगाउँछु, विश्व ब्रह्माण्डको रक्षा गर्छु भनेर यो चारवटा शपथ खाएको छु होइन। यो चारवटा शपथ अन्तर्गतको काम गरेको हो। मलाई कुनै पनि यो धर्म भनेको त एउटा पार्टी मात्रै हो। एमाले काङ्ग्रेस भनेको जति आखिर गएर त ब्रह्म नै हो, निराकार भगवान् त ब्रह्म नै हो। यो साकार भएपछि यो तिनवटामा नै भेद छ। सुन्नुहोस्, यो सातक ब्रह्म मेरो भक्त भन्छ, वैष्णव मेरो भक्त भन्छ, शैव मेरो भक्त। स्वर्गमा पनि अलिकति मुख अँधेरो गर्छ र मुख अलिकति उ गर्छ। आफ्नो भक्त जाँदाखेरि चाहिँ अलिकति प्रफुल्ल खुसी हुन्छ र अरू देख्दाखेरिमा चाहिँ अलिकति केही न केही हुन्छ। हो म पनि अब मङ्गोलियन छ होइन, मङ्गोलियन भएर छेत्री बाहुनले मलाई यसो हेर्दाखेरिमा चाहिँ यो भोटे शिव भएको भनेर अलिकति मुख अँधेरो गर्छ होइन। त्यही कारणले गर्दा माथि पनि स्वर्गमा पनि अलिकति भेद चाहिँ छ। हाम्रो चाहिँ सबै भनेको निराकार ब्रह्म नै हो। भगवान् 1 2 3 ब्रह्म नै हो। त्यसै कारणले तपाईँहरू मुक्ति चाहनुहुन्छ भने ब्रह्मको मात्रै तपस्या गर्नु। शक्ति चाहनुहुन्छ भने जस्तो शक्ति चाहनुहुन्छ, सबैले आफ्नो कभर गर्न चाहनुहुन्छ, परो कल्याणाय पुण्याय भनेको छ वेदले। वेदभित्रको मात्रै कुरो गर्छु म हो। त्यस कारणले अब अर्कोको कल्याण गर्न चाहनुहुन्छ भने भगवान् शिवजीको मन्त्रहरू गर्नु होला होइन। यो सत्यम गोरख शिवम गोरख रक्षम गोरख ओम गोरख यो पढ्नु होला होइन। अनि त्यहाँबाट कुनै पनि अप्ठ्यारो पर्यो भने होइन अनि सम्पर्क पनि गर्न सक्नुहुन्छ होला। हजुरको नम्बर भनिदिइहाल्नुहोस् न, सम्झना छ। 98 41 36 71 50 हो मेरो नम्बर होइन। 98 41 36 71 50 50।
अनि यसमा चाहिँ हजुरले चाहिँ के बाबा हजुरले अन्तर्वार्ताको क्रममा बार निराकार ब्रह्मको कुरा गरिरहनु भएको छ है हजुर हजुर अनि निराकार ब्रह्मको नै उपासना गर्ने हो भने चाहिँ परमात्मा प्राप्ति हुन्छ परमात्मा चाहिँ साक्षात्कार हुन्छ दर्शन नै पाइन्छ र सबैले गर्ने भनेको निराकार ब्रह्मको नै उपासना हो भन्नुभयो हैन हजुर हजुर अब निराकार भनेको त आकार नभएको चिज हो हैन यो हातको एउटा आकार छ यो घण्टीको एउटा आकार छ हैन जसको आकार छैन त्यो निराकार हो हैन आकार नभएको चिज अब आकार नभएको चिजको चाहिँ कल्पना कसरी गर्ने हो के हो त निराकार कहाँ छ त्यसरी चाहिँ मैले चाहिँ कसरी भने जस्तो कि अब तपाईले कुनै पनि साधना गर्दै हुनुहुन्छ तपाईले आफूलाई चिन्न चाहनुहुन्छ भने तपाई आनन्दसँग बस्ने र बसेर चाहिँ म हंस मात्र हो शरीर होइन हे भगवान तपाई कहाँ हुनुहुन्छ कस्तो स्वरूपमा हुनुहुन्छ मलाई दर्शन दिनु हे भगवान भनेर तपाईले ध्यान गरेपछि त्यो निराकार स्वरूपमा दर्शन पाइन्छ गुरु स्वरूपमा विभिन्न गुरुहरूलाई हजुर शरीर पवित्र भएपछि रामले पनि दर्शन दिनुहुन्छ भगवान शिवले पनि दर्शन जुन मान्छे पवित्र नभइन्जेलसम्म कसैले पनि दर्शन दिनुहुन्न पवित्र भइसकेपछि दर्शन दिनुहुन्छ त्यसै कारणले तपाईले चाहिँ अब जस्तो कि म चाहिँ कल्याण गर्न चाहन्छु भने पनि जस्तो तपस्या गरेर पूरा भएपछि एउटा देवताहरू तपाईसँग बोल्नुहुन्छ हैन त्यसैबाट तपाईले मानव कल्याण गर्न सक्नुहुन्छ हजुरले निराकार ब्रह्मको दर्शन गरिसक्नु भयो हैन मैले चाहिँ यही नै मलाई चाहिँ धेरै डिस्टर्ब भएको कारणले गर्दाखेरि म भगवान को छ त कहाँ छ त के छ त भनेर चाहिँ म धेरै भौतारेपछि हे भगवान तपाई यदि भगवान शिव नै भगवान हो कि अरु कोही पनि भगवान छ त भनेर चाहिँ म धेरै भौतारेको कारणले गर्दाखेरि म अनि त्यहाँबाट निराकार ब्रह्मको दर्शन पाएको कस्तो छ निराकार ब्रह्म निराकार ब्रह्म भनेको चाहिँ कस्तो जब कि गाडीको हेडलाइट कस्तो बल्छ त्यो त प्रकाशै प्रकाश भयो त्यस्तो प्रकाश स्वरूपमा निराकार ज्योति स्वरूप जस्तो पुरा नै त्यो हेडलाइट बलेको जस्तो अथवा सूर्यवटा चाहिँ हेडलाइट बलेको जस्तो त्यस्तो एउटा निराकार एउटा ब्रह्म मात्र उहाँ मात्र अनि यो चाहिँ यो पनि के छ भने यो पनि जस्तो कि हाम्रो यो तीन लोकको मैले व्याख्या गरेको छ स्वर्ग मध्य पाताल यो तीन लोकको व्याख्या गरेको छ हेर्नुस् यो जुन धेरै एक पेट खानालाई धेरै पाप गर्नेहरू चाहिँ पाताल लोक जान्छ यो भन्दा तल लोक छ पाताल लोक छ यो हाम्रो मध्य लोक भयो हैन यो मध्य लोकमा चाहिँ गुरु को हुनुहुन्छ भने भगवान शिव हजुर यो त्यो भन्दा तल चाहिँ लोकमा चाहिँ गुरु को हुनुहुन्छ भने बाबा भैरवनाथ हजुर हैन उहाँ वाम मार्गी भगवान शिव ओम मार्गी अनि यो भन्दा माथि को हुनुहुन्छ भने जस स्वर्गमा चाहिँ ब्रह्म त्यो ब्रह्म चाहिँ कस्तो छ भन्दाखेरिमा जस्तो निराकार त्यहाँ सबै राम गए पनि कृष्ण गए पनि जो गए पनि त्यहाँ निराकार ब्रह्मको मात्र ध्यान हुन्छ कुनै पनि शरीरधारीको सबै देवी देवतै हुन्छ वहाँ गएपछि हामी त पहिले त सत्ययुगमा त हामी मनुष्यहरू सबै त देवी देवता थिए त्यसैपछि हाम्रो मति भ्रष्ट भएर लोभी पापी भएर पो हामी मनुष्य भएको त यसरी नै अनि त्यसकारण भगवानले भगवान शिवजीले चाहिँ यो कुरा बताउनुस् त हजुरले निराकार ब्रह्मको दर्शन पाउनु भयो हैन हजुर पाइसकेपछि के भयो त्यसपछि चाहिँ मलाई के भनौँ भने बाँच्नलाई इच्छा भएन म ब्रह्मले अहिले पनि म खास भने एउटा यस धरतीमा आइसकेपछि एउटा शिवको म शिव भक्त भएर एउटा शिवको मन्दिर बनाउन पाएँ भने म एउटा फेरि पनि म जस्तो आफ्नो तपस्या गर्नको ब्रह्मजीको तपस्या गर्न जान्छु भगवान शिवजीले पनि हजुरलाई अहिले एउटा मन्दिर बनाउने चाहिँ चाहना छ अहिलेसम्म बनाउनु भएको छैन मन्दिर त कतिपय ठाउँमा हजुरले मन्दिरहरू बनाउनु भएको कुरा नि गर्नुहुन्छ हजुर धेरै ठाउँमा जुन छ मेरो धेरै ठाउँमा बनाइसकेपछि फेरि कति हैन यो चाहिँ के छ भन्दाखेरि म जुन यो ठाउँमा चाहिँ भोलि गोरक्षपीठ विश्व कल्याणकारी बाबा कस्तो रूपमा छ कहाँ छ भन्दाखेरिमा चाहिँ भोलि मेरो समाधि कहाँ राख्ने त मलाई पनि के गरे मलाई यदि भेट्यो भने कुनै ठाउँमा भेट्यो भने र बाबा कस्तो रूपमा छ कहाँ छ त भन्दाखेरिमा एउटा को लागि चाहिँ म एउटा कृति राख्नको लागि एउटा मन्दिर चाहिँ बनाउन मेरो आफ्नो इच्छा छ कहाँ बनाउने चाहिँ सोच्नु भयो हजुरले त्यो पनि अब मेरो आफ्नो ध्यान दृष्टिमा देख्नुहुन्छ होला हजुरले त तब मेरो आफ्नो त्यो अहिलेसम्म मेरो गुरुले भन्नुभएको छैन मेरो गुरुले चाहिँ के भन्नुहुन्छ भने अब जस्तो कि मेरो भोलि हुने कुराहरू आज मेरो आफ्नो गुरुले भन्नुहुन्छ
जस्तो कि देशमा यो भइरहेछ, देशमा भइरहेका कुराहरूको बारेमा पनि हजुरलाई भन्नुहुन्छ? जस्तो कि साधु भनेको त जस्तो अहिले अब ठ्याक्कै वर्तमान समयमा देशमा साँच्चै विचलन छ होइन, देशमा साँच्चै राजनीतिले गर्दा यति धेरै चाहिँ दुःख पाएका छन् जनताले, अहिले महँगी यति बढिरहेको छ कि भनेर साध्य छैन होइन, काठमाडौँको फोहोर उठेको छैन, विकासको काम केही भएकै छैन, विकास गऱ्यौँ मात्रै भन्छन्, जुन क्रमिक रूपमा सामान्य तरिकाले जुन विकास भएको छ त्यही नै विकास छ, तर द्रुत गतिमा जुन तरिकाले गर्नु पर्थ्यो त्यो भइरहेको छैन। देशमा के हुन्छ होला, अब के हुने देखिन्छ, भविष्य कस्तो देखिन्छ त्यसको बारेमा के भन्नुहुन्छ? होइन, भविष्य चाहिँ यो कलियुगको अन्त्य हो होइन, यो कलियुगमा यस्तै हुन्छ होइन, यो चाहिँ पहिला सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग, यो 4वटा युग बनेको छ। यो कलियुगमा यस्तै हुन्छ, यो चाहिँ अब परिवर्तन बिस्तारै परिवर्तन हुँदैछ, गाउँहरूमा विकास हुँदैछ। अब पहिले खाना नपाउनेहरूले अहिले मजाले खाइरहेछ होइन, पहिले भन्दा धेरै विकासहरू भइरहेको छ। अब यो हरेक कुराहरू चाहिँ यो हाम्रो संविधान हुन्छ, हाम्रो स्वर्गमा पनि संविधान हुन्छ, यो युगमा यति जन्माउने, यो युगमा यसरी मार्ने, यो युगमा हाम्रो चाहिँ यो माथिको चाहिँ समय अन्तर्गत चल्ने हो हरेक कुरा। यो परिवर्तन हुनुको लागिमा विनाश नभइकन परिवर्तन हुँदैन। अहिले चाहिँ नेपालको भविष्य के देखिन्छ, कस्तो देखिन्छ? अहिले ठ्याक्कै भन्दाखेरिमा चाहिँ हाम्रो भाडीहरू पनि त्यति भएको छैन अहिले, जुन त्यस्तो ठुलो ठुलो घटनाहरू हुने, त्यस्तो नराम्रोहरू केही छैन हैन, त्यस्तो छैन, अहिले राम्रै छ, त्यस्तो डराउनु पर्ने केही पनि छैन। अब राजनीतिकहरू भनेको चाहिँ यो तलमाथि भइरहन्छ। यो चाहिँ किन हुन्छ भन्दाखेरिमा जब राजनीतिको मान्छेहरूको चित्त शुद्ध नभएको कारणले यस्तोहरू भइ नै रहन्छ। यो चाहिँ यो समयको युग हो, यो भइ नै रहन्छ। यसमा अलिक त्यस्तो अलि भयानक डराउनु पर्ने ठुलो युद्धहरू चाहिँ हामीले देखिँदैन। अब हामी प्रार्थना पनि गर्छौँ भगवानसँग ठुलो युद्ध नहोस्, राम्रो होस्। बाइ द वे, अहिले हामी जुन ठाउँमा बसेर साधनाको बारेमा कुरा गरिरहेका छौँ, आदेश्वर मन्दिरमा आएर दर्शन गर्नु होला। आदेश्वर मन्दिरमा हामी सौभाग्यशाली रहेछौँ कि भित्र बसेर चाहिँ संवाद गर्न पाइरहेका छौँ, र भित्र बसेर संवाद गरिरहँदा यति धेरै ऊर्जा रहेछ यो मन्दिरमा कि हामीले त्यो भाव भइरहेको छ। र अन्तर्वार्ताको क्रममा शिवलिङ्गतिर फर्केर बसिरहँदा यहाँको ऊर्जाले शिरमा यति धेरै चाहिँ प्रभाव भइरहेको छ, त्यो मैले अनुभव गरिरहेको छु। तसर्थ धेरै नै प्रभावकारी, धेरै नै शक्तिशाली शिवलिङ्ग हुनुहुँदो रहेछ। दर्शन गर्न अवश्य पनि आउनु होला। हामी यो कुरा चाहिँ जस्ट दर्शकलाई जानकारी गराउँ भनेर मात्रै बाबाजी। अनि हजुरले बार के भन्नुहुन्छ भने म गोरक्षपीठ, हजुरको नामै गोरक्षपीठ भनेर आयो र म नै स्वयं गोरख हुँ भनेर पनि हजुरले भन्नुभएको छ। यो बडा बेबुज छ। नाथ योगीहरूले पनि हजुरको बारेमा यो कुरा सुनिसकेपछि रिसाउनुहुन्छ कि होइन? किनभने हालाकि हजुरको फेरि बलभद्रनाथ योगीजीसँग राम्रो सम्बन्ध पनि छ। फेरि हजुर के गोरक्षनाथ नै हो त? हजुर के हो यो फेरि एकातिर फेरि हजुरलाई चाहिँ हामी जुन अहिले चाहिँ आदेश्वर महादेवको अगाडि बसिरहेका छौँ, महादेवजीलाई नै कुनै एउटा महिलाले चाहिँ सफा गरिरहेको बेलामा हजुर यता बाहिर हुनुहुन्थ्यो, हजुरलाई कातीकुती लायो। मिन्स हजुरको शरीरमा त्यति बेला महादेवजी नै विराजमान हुनुहुन्थ्यो होइन? अहिले फेरि हजुरले चाहिँ ममा अब गोरक्षनाथ पनि हुनुहुन्छ भनेर भनिरहँदा के हो त्यो भनेर बुझ्नु चाहन्छु। सुन्नुहोस्, यसको चाहिँ कुरा के भन्नु चाहिँ पहिला मलाई शिव बाबा भनेर मेरो आफ्नो भक्तहरूले व्याख्या गर्छु। जस्तो यो ब्रह्माण्डमा शिव दुईटा नभएको कारणले एउटै मात्र भएको कारणले शिव भगवान शिव शङ्कर भगवान चाहिँ आदि अनादि गुरु, सबैको गुरु होइन? त्यसै कारणले गर्दाखेरि जस्तो कि ब्रह्मको नि गुरु, विष्णुको नि गुरु, उहाँ चाहिँ निराकारबाट साकार। उहाँले पनि दिव्य 1000 वर्ष तपस्या, ब्रह्मजीको तपस्या गरेर अम्बर चोलो प्राप्त गर्नुभएको। अरू उसको चाहिँ ब्रह्मको चाहिँ होइन शरीरधारी ब्रह्म पनि छ होइन, उहाँले पनि अम्बर चोला प्राप्त गर्नु भएन। विष्णुले पनि अम्बर चोला प्राप्त नभएर चाहिँ विष्णुको विभिन्न अवतार आए। कहिले नारायण अवतार आउने, कहिले कृष्ण अवतार आउने, कहिले बुद्ध अवतार आउने। उहाँहरूले पनि अम्बर चोला प्राप्त नगरेको कारणले जब भगवान शिवले मात्रै अम्बर चोला प्राप्त गर्नुभएको, उहाँको चाहिँ जहिले पनि
आदि अनादि कहिले पनि उहाँको चाहिँ शरीर नष्ट नहुने कि उहाँले चाहिँ जस्तो अमरचोला दिव्य 1000 वर्षसँग तपस्या गरेर चाहिँ उहाँले अमरचोला प्राप्त गर्नुभएको अरू कुनै पनि देवी देवताहरूले अमरचोला प्राप्त नगरेको अनि यसको दुःखद घटना दुःख चाहिँ मलाई किन यस्तो भइरहेको छ भन्दा स्वयं पशुपतिनाथ भएको कारणले पनि चाहिँ नित्य पूजा नहुने यहाँ हैन जस्तो कि दैनिक रुद्री पाठहरू नहुने क्यामेरा छ त्यहाँ है दैनिक रुद्री पाठ नहुने यहाँ चाहिँ यो मठको चाहिँ स्वयं पशुपतिनाथ भन्ने व्यवहारिस समिति छ यसको समिति छ समितिले संरक्षण गर्छ तर यो हामी चाहिँ गोरक्षनाथमा आउँदै थियौँ हजुरमा चाहिँ गोरक्षनाथ भएको कुरा थियो त्यसको बारेमा व्याख्या गरिदिनुहोस् त यो गोरखनाथ भनेको चाहिँ दुईटा शिव नभएको कारणले एउटै शिव भएको कारणले मैले कठोर तपस्या गरिसकेपछि भगवान मेरो गुरुले शिवशंकर भगवानले त आजबाट गोरक्षे पीठ विश्व कल्याणकारी बाबा भइस् भनेर चाहिँ मेरो आफ्नो दुईटै शिव नभएको कारणले शिव पुत्र बाबा गोरखनाथ यो बनाएर चाहिँ मलाई मानव सेवाको लागिमा यसरी पठाउनु म पनि यसरी त आफ्नो रहरले हिँडेको होइन नि मेरो आफ्नो गुरुले दिएको नाम अब मलाई कसैले मानोस् अब त्यो नमानोस् त मेरो आफ्नो ठाउँमा छु अब गोरखनाथ त धेरै वर्ष अगाडि जानुभयो तर बार विभिन्न समयमा बाबा गोरखनाथले अमरचोला त प्राप्त गर्नु भगवान शिवले त विष्णु भगवानले त अमरचोला प्राप्त गर्नु भएन हैन ब्रह्मले पनि त अमरचोला प्राप्त गर्नु भएन हैन हो त्यसै कारणले गर्दा यो त कल्पी अवतार आइरहन्छ विभिन्न कल्पी अवतार आइरहन्छ जबकि ठाउँ नभएको कारणले दुईटै शिव नभएको कारणले मेरो आफ्नो तपस्या भएको कारणले गर्दाखेरि म पछि आएर मलाई बाबा गोरखनाथको पद दिएको मलाई कुनै पनि मेरो हजुरको शरीरमा चाहिँ गोरखनाथ भएको अवस्था हो त अहिले हो त्यसै कारण त मैले आफ्नो मन्त्र बताइरहेको छु ओम सत्यहम गोरख शिवम गोरख रक्षाम गोरख ओम गोरख मतलब गोरखनाथ अहिले हजुरको शरीरमा हुनुहुन्छ मेरो शरीरमा मलाई चाहिँ आफ्नो गुरुको कृपा अब बलभद्रनाथ योगीजी पनि हजुरको लागि भेट्न आउनुभएको थियो होइन हजुरको मित्र नै हुनुहुन्छ अनि बलभद्रनाथ योगीजीले यो कुरा स्वीकार गर्नुभएको छ उहाँहरू चाहिँ कस्तो हो भन्दाखेरिमा अब उहाँ हाम्रो आफ्नो गुरु हुनुहुन्छ तर पनि उहाँहरूमा के छ र भन्दाखेरिमा होइन हजुर त नाथ योगी भएको नै देखिँदैन किनभने हजुरको कान चिरेको नि छैन होइन यो चाहिँ यो कान चिरेको त यो धेरै वर्ष नै भएको छैन यो त त्यो बद्री हरिको पालादेखिबाट कान चिरेको त्यहाँबाट कान चिरे हो पहिला चाहिँ कान चिरेको थिएन यो चाहिँ नौलो जोगी बनेको मात्रै हो त्यो होइन त्यो कान चिरे पनि हुन्छ यसमा त 12 पन्थ छ नि अब कोही निराकार ब्रह्म म निराकार ब्रह्म मात्रै मान्छु हैन अब कोहीले साकार रूप मान्छ हैन अब यसमा आफ्नो बाटो छ यसमा पनि यसमा चाहिँ म चाहिँ निराकार गोरखनाथमा निराकार ब्रह्मलाई मात्रै मान्छु त्यस कारण चाहिँ बलभद्रनाथ योगीको जस्तो आफ्नो बाहिर जे भए पनि ऊ एउटा ब्रह्मको एउटा के अंश भएको कारणले मसँग टच छ उसले मलाई गोरखनाथ भन्न त भित्रबाट बाहिरबाट सक्दैन तर भित्रबाट चाहिँ उसले सक्छ किनकि उसले बाहिर भन्नु बित्तिकै त उसको आफ्नो के न केमा ऊ हुने भयो हैन त्यही कारणले हाम्रो मिलन चाहिँ छ अनि यदि चाहिँ हजुर गोरक्ष नै हो भने गोरखनाथले त कति धेरै भन्छन् गोरख धन्दा भन्थे मान्छेहरूले हैन गोरखनाथले कति धेरै साधनाका विधिहरू दिनुभएको थियो साधनाका विधिहरू ल्याएर धेरै साधकहरूलाई सहयोग गर्नुभएको थियो हैन अनि साधना विधि दिने एउटा चाहिँ साधना गराउने साधकहरूलाई लिएर आउने एउटा ठुलो प्रकल्प हजुरले गर्नुपर्ने हो त्यो त केही गरिरहनु भएको छैन हजुरले हो तपाईँ ठिक पोइन्टमा आउनुभयो यो चाहिँ यो गर्ने भनेको चाहिँ साधक ब्रह्म वैष्णव विष्णु शैव शिव भनेको यसको नि प्रकृति छ कि अब तल यज्ञ गर्नेहरूले छुट्टै गर्छ म निराकार ब्रह्मलाई मात्रै मान्यो गोरखनाथमा पनि म निराकार ब्रह्मलाई गोरखनाथले त कति धेरै चाहिँ साधनाका विधिहरू दिनुभएको थियो नि उहाँ त हडयोगी हो बाबा गोरखनाथ त एउटै आसनमा चाहिँ 24 घण्टा बस्ने र उहाँ चाहिँ अब जस्तो कि शिवको अपोजिट रूप दोस्रो रूप उहाँ त महासिद्ध हुनुहुन्थ्यो उहाँले चाहेर पृथ्वीनारायण शाहले चाहिँ देशको एकीकरण गर्नुभएको थियो उहाँले चाहेर जे पनि हुन्थ्यो उहाँको त चाहनामा मात्रै चाहिँ संसार उल्टिन सक्थ्यो त्यो लेभलको साधक सिद्ध हो नि त उहाँ त हजुर तपाईँ ठिक पोइन्टमा आउनुभयो जस्तो हाम्रो संविधान हुन्छ
भगवान शिवले पनि यो परिवर्तन गर्न सक्दैन। युद्ध लेखेको छ भने पनि त्यो युद्धलाई काट्न सक्दैन। हजुर जब हामी पनि रुन्छौँ, कुनै पनि युद्ध पनाडे पनि तत्काल रुन्छौँ, हाम्रो आफ्नो शक्तिहरू बाछट छोड्छौँ, हरेक चिजहरू छोड्छौँ हामी पनि। हरेक कुनै कसैलाई अन्य कसैको घरमा चुलोमा आगो बलेन भने हामी त्यसको घरमा जान्छौँ, किन बलेन, के गरी बलेन, होइन, त्यो हेर्छौँ हामी। तर यसमा के भने यो जुन यो विनाश समयमा हो, यसमा अब हरेक यस्तै हुन्छ। अब यसमा होइन, अब चाहिएर मैले भन्न खोजेको हजुरले यदि आफूलाई गोरखनाथ भन्ने हो भने त गोरखनाथले जस्तो कर्म नै गर्नु पर्यो होइन। जुन मेरो आफ्नो गुरुको होइन, मेरो आफ्नो गुरुको माछाको बल पानीमा मात्रै। मेरो आफ्नो गुरुले जे भन्छ, मलाई गोरखनाथ त मेरो गुरुले बनाएको, म थोडी गोरखनाथ भएको हो र होइन नि। मेरो आफ्नो गुरुले मलाई गुरुको कानुन के भन्छ, जुन संविधानमा जे लेखेको छ गुरुले गर्नुहुन्छ, गुरुको मार्गदर्शन अन्तर्गत म चल्ने हो। मेरो गुरुले जे भन्छ म त्यही नै गर्ने हो। त्योभन्दा पानी माछाको बल पानी समुद्र त्योभन्दा माथि हुँदैन। जस्तो कि म भगवान पनि होइन, भगवानभन्दा कम पनि छैन, किनकि म अन्य अत्याचारमा म जे पनि गर्न सक्छु र केही पनि गर्दा पनि गर्दिनँ, केही पनि गर्दा पनि गर्दिनँ, चाहे खण्डमा जे पनि गर्न सक्छु भन्नेलाई। अब मेरो भनेको म ब्रह्मसँग लिङ्क भएको कारणले गर्दाखेरिमा मेरो लीला भनेको अपारम्पार छ। जस्तो युगले चाह्यो भने त्यो युग अन्तर्गत के हुन्छ त्यो समयले बताउने कुराहरू, त्यो हामीले बताउने कुरा होइन। हजुरले साधना गराउने कुरा जुन मैले सोधेको थिएँ हजुरलाई, हजुरले यदि हजुरले अब गुरुबाट त्यत्रा साधनाका विधिहरू प्राप्त गर्नुभएको छ, विशेष गरेर निराकार ब्रह्मको दर्शन पनि हजुरले पाउनुभएको छ र अरूलाई गराइदिन पनि सक्नुहुन्छ होइन हजुर? होइन, त्यो त मैले भनेको छु नि, शक्ति माग्दा शक्ति दिनुहुन्छ, भक्ति माग्दा भक्ति दिनुहुन्छ, अरू मुक्ति माग्दा मुक्ति दिनुहुन्छ। मैले त के आफै स्वयं दिने त होइन नि, त्यसलाई त बाटो, यो बाटो गराइ तिमीले मुक्ति प्राप्त हुन्छ, यो बाटो गराइ, यो चाहिँ पूजा पाठले त भक्ति साधना मात्रै हो। मलाई एउटा कुरा बताइदिनुहोस् न हजुर, भक्ति भनेको के हो? भक्ति भनेको के हो भनेको एउटा बाटोबाट अर्को बाटो लागेको, आध्यात्मिकमा लागेकोलाई भक्ति मार्ग भनिन्छ। भौतिकबाट अरू कुनै खोज्नेलाई, आध्यात्मिक मार्ग खोज्नेलाई त्यसलाई भक्ति मार्ग भनिन्छ। त्यो भक्तिले चाहिँ भक्ति नै सर्वश्रेष्ठ होइन। फेरि भक्ति भनेको एउटा बाटो, तिमी यो बाटो जाऊ, तिमीले राम्रो सुखमय जीवन बिताउन सक्छ भनेपछि तिमी योपट्टि जाँदा पनि दुःखमय जीवन बिताउन पाउँछ भन्ने चाहिँ यो तीन लोक बनेकै कारण। अब कोही कुबाटो हिँड्छ, दुःखमय जीवन बिताउँछ, नर्कपट्टि जान्छ, पातालपट्टि जान्छ होइन। यो भक्ति मार्ग अर्कालाई प्रेम गर्छ, भगवानको बाटो लगाउँछ, यो पञ्चायनी पूजा गर्छ होइन, पञ्चायनी पूजा गर्छ, भक्ति मार्ग हुन्छ। यसले फेरि पुनर्जन्म लिएर भगवानको दास भएर ऊ फेरि सुखमय जिन्दगी बिताउन सक्छ। यसले चाहिँ भक्तिले यो प्राप्त हुन्छ। भक्तिले चाहिँ कुनै पनि भगवानलाई भेट्न सक्छ। तब मेरो सङ्गत गरेर तपाईँलाई मैले जहाँ ठाउँमा पुर्याउन सक्छु, मैले त्योसम्म, त्योभन्दा माथि पुर्याउन सक्दिनँ नि। त्यसको त त्योहरू तीनवटा कुल निस्किएको छ नि, सातक ब्रह्म, वैष्णव विष्णु, शैव शिव, यो तीनवटा कुल निस्किएको छ नि। त्यही कारणले नै यसको आफआफ्नो उसले आफआफ्नो कर्म गर्छ, के काम गर्छ, त्यही नै हो। भक्तिले भयो अनि शक्तिले, यो साधनाले, आफ्नो योगले, ध्यानले कस्तो मार्ग अपनाउन सकिन्छ? हो, उहाँ जस्तो चाहिँ भक्तिको बारेमा बताउनु भयो नि, त्यस्तै अब शक्तिको साधना गरेर हाम्रो शक्तिले के गर्न सकिन्छ? शक्तिले स्वयं आफूलाई देवी देवता घोषणा गर्न सकिन्छ। उसले सत्कर्म गर्यो भने कसैको घरमा अन्य अत्याचार परेको त्यसलाई निभाउन सकिन्छ। त्यसै कारणले चाहिँ यो तन्त्र मार्ग उत्पन्न गरेको चाहिँ के भने कुनै पनि वेगलाई थाम्नको लागि यो शक्ति मार्ग भनिन्छ। कुनै पनि अब जस्तो पानी परिरहेछ, त्यो पानीलाई ब्रेक गर्नको लागि कुनै युद्ध भइरहेछ, त्यो युद्धलाई ब्रेक गर्न शक्ति मार्ग हो। शक्ति भनेको त शिव र शक्ति हो नि त होइन? शिव भनेको चाहिँ शिव भनेको शिव हुनुभयो, शक्ति भनेको देवी हुनुभयो, परमात्माको आह्लादिनी शक्ति भनेको शक्ति भयो। यस्तो छ। मैले भन्दाखेरिमा चाहिँ के भन्छु भन्दाखेरिमा बिना शिव नि अधुरो छ। हजुर, हो होइन, यसमा चाहिँ के छ भन्दाखेरिमा यसमा चाहिँ जब कि मैले अघि नै मन्त्र भनेको ओम परम तत्वाय शिव शक्ति स्वरूपाय ओम नमः शिवाय। निराकारबाट साकार भगवान शिवजी चाहिँ साकार रूपमा शक्ति स्वरूप हो नि। यतापट्टिको लाइनै छुट्टो हो। फेरि महालक्ष्मी, महा सरस्वती, महाकाली यिनीहरूको आफ्नै पाटो छ। यता ब्रह्म विष्णु महेशको आफ्नै पाटो छ। यो त आफआफ्नो विभाजन छ क्या। यसमा आफआफ्नो चाहिँ देवी भागवत पुराणमा छुट्टै छ, शिवको पुराणमा छुट्टै छ, आफआफ्नो
विधान छ। अनि एउटा कुराहरू चाहिँ म आजको महत्त्वपूर्ण कुराहरू गर्न जाँदैछु र जस्तो मेरो प्यारो शिव भक्त, म शिव भक्त हुँ। फेरि हुन त म शिव भक्त मात्र होइन, म सबैको भक्त हो। जो भए पनि यो जुन पितृ कार्यको कुरा गर्छु भनेर मैले हजुरलाई भनेको थिएँ हजुर होइन। अनि यो पितृ कारणमा चाहिँ के छ भने जस्तो कि मेरो यो चाहिँ यो हजुरले जुन साधना गराउने कुरा जुन थियो नि त्यसको कुरा मेटेर अनि चाहिँ पितृमा जाम्ला है त। जस्तो हजुरले के भन्नुभएको थियो भने हजुरले चाहिँ निराकार ब्रह्मको दर्शन गर्नुभयो होइन, हजुरले मलाई दर्शन गराउन सक्नुहुन्छ अथवा अरू भक्तलाई गराउन सक्नुहुन्छ? त्यो तब चाहिएको खण्डमा सकिन्छ। चाहिएको खण्डमा उहाँको अलिकति ऊहरू शुद्ध हुनु पर्यो, त्यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ? त्यसको लागि चाहिँ हजुरसँग आउनु पर्यो, मसँग आउनु पर्यो। अनि मैले साधनाको कोर्स बताउँछु यसरी गर्ने। कति समय लाग्छ त्यो साधना गर्न? त्यो एकाग्रको उसमा भने कोही अब छिटै हुन्छ, उसको मन चलेन मन चलेन भने चाहिँ छिटो हुन्छ, मन चल्यो भने अलिकति गाह्रो हुन्छ। हो त्यसै कारणले हामीले चाहिँ के भनेको छ भन्दाखेरिमा जब भगवानको ध्यान गर्न नसक्नेले 4 देखि 6 बजेसम्म भजन गर्नले पनि भगवान प्राप्त हुनसक्छ भनेको छ कि हामीले। जुन मन चञ्चल हुनेले जब ध्यान गर्न नसक्नेले बेलुका 4 देखि 6 बजेसम्म भगवानको भजन गर्नले पनि उसले मुक्ति प्राप्त गरिन्छ। जस यो जीवनमा दुःखबाट सुख प्राप्त गर्न सकिन्छ। हजुरले जुन शक्ति मागे शक्ति दिन्छु, भक्ति मागे भक्ति दिन्छु, मुक्ति मागे मुक्ति दिन्छु भन्नुभएको छ, त्यो त बाटो देखाउँछ नि। अब मुक्तिको लागि ब्रह्मजीको तपस्या गर्ने, शक्तिको लागि भगवान शिवको तपस्या गर्ने, भक्तिको लागि ब्रह्मजीको भन्दा ब्रह्मा त्यो 4 टाउकोवाला ब्रह्मा भनेको होइन नि, ब्रह्म निराकार ब्रह्म भन्नुभएको हो नि त। ब्रह्मा र ब्रह्म फरक छ नि होइन। हजुरले भन्दाखेरि चाहिँ ब्रह्म भन्नु पर्यो होइन, साकार निराकार। जस्तो ज्ञान दिने, जब म कसैलाई ज्ञान दिन्छ त्यो त ब्रह्म भयो नि। त्यो कुनै अभेद गर्ने, कसैलाई भेद नगर्ने, अभेद गर्ने हो, त्यो चाहिँ त्यही नै हो ब्रह्म। कसैलाई यो ठुलो यो सानो नभन्ने नै त्यो ब्रह्म हो। ठिक, सबैले समान भावले। भनेपछि हजुरसँग साधना गर्न आउँछु भन्छ भने साधना गराएर हजुरले निराकार ब्रह्मको दर्शन गराउन सक्नुहुन्छ होइन? त्यो त अब मलाई यो बताइदिनुहोस्, हजुर निराकार ब्रह्मको दर्शन गरेर के हुन्छ? उसले यो साधना गरिसकेपछि निराकार ब्रह्मको साधना गरेपछि ऊ बाँच्ने इच्छा हुँदैन, ऊ मृत्युतिर जान्छ। मसँग 500 वर्ष के गर्ने त त्यो दर्शनबाट? जब कि निराकार दर्शनको दर्शन पाएर मुक्ति भएर अनि त्यसपछि अरू पनि भक्तहरूको उद्धार गर्न पाउने भए, अरू पनि भक्तहरूको चाहिँ जीवनमा चाहिँ यो राम्रो गर्न सके पो राम्रो त होइन? होइन, त्यो होइन। त्यो भनेको के हो भने जब यो हामी मृत्यु त अवसम्भावी छ, आउँछ नै होइन। यो चाहिँ जन्मिनु मर्नु त्यही दुःखको कारण त्यही नै हो। जबकि यो स्वर्गभन्दा माथि सूक्ष्म लोक छ, हामी आत्मा मात्रै बस्ने ठाउँ। यो त्योभन्दा अगाडि चाहिँ हाम्रो शरीरधारी जान्छौँ। हामीले गरेको पुण्यको चाहिँ स्वर्गसम्म हामी शरीरधारी नै रहन सक्छौँ, देवी देवता नै रहन सक्छौँ होइन। त्योभन्दा त्यो देवी देवता पद त सानो पद हो। त्योभन्दा माथि त ब्रह्म जस्तो निराकार ब्रह्मपछि हामी त्योभन्दा तल लोक चाहिँ त्यसलाई चाहिँ सूक्ष्म लोक भन्छ। त्यसमा चाहिँ हामी आत्माहरू बस्ने ठाउँ हो, शरीर नलिने ठाउँ होइन। हो त्यसै कारणले गर्दाखेरिमा सबसे भन्दा ठुलो त मुक्ति राम्रो हो। देवी देवता भए पनि पीडा हुन्छ। अब जस्तो भनौँ न, अब कुनै ठाउँमा अब भोगमरी चल्यो, कुनै ठाउँमा भक्तिको बारेमा जुन हजुरले कुरा गर्नुभयो, भक्तिमा त कस्तो हुन्छ भने एउटा भक्तले आफ्नो इष्ट देवता हुन्छ उसको होइन, त्यो इष्टको भक्ति गरेर त्यो भक्तको पनि भक्ति गर्ने, दासको पनि दास बन्ने, दासानु दास बन्ने, दासको पनि दास बनेर होइन, अर्थात् वैष्णवहरूको सेवा, भक्तहरूको सेवा गरेर सेवाबाट नै आनन्द प्राप्त गर्ने। जस्तो मानिलिनुहोस् यही शिवको कोही भक्त छ, उहाँले शिवको भक्ति गर्नुहुन्छ भने उहाँको अर्चा विग्रह अर्थात् उहाँको यो निराकार स्वरूप यो शिवलिङ्गको दर्शन गर्ने, अर्चन गर्ने, पूजा गर्ने गरेर अनि त्यो पूजा गर्ने त्यही गरेरै आनन्द लिने के। उसलाई मुक्ति पनि चाहिएको छैन, उसलाई अरू केही सिद्धि पनि चाहिएको छैन, भक्तिमै आनन्द छ के, होइन र? होइन, यो छ कस्तो छ भन्दा भक्ति भनेको चाहिँ दास साधना, भक्तिको मार्ग भनेको दास साधना। हजुर, तपाईँ मालिक म नोकर, हजुर, योभन्दा बढी जाँदै नजानुहोस्, हजुर, यसको यहीँ फ्याक गरिदिनुहोस्। हजुर, भक्ति साधनाले पूर्वजन्म, हजुर, दास साधना हो
तपाईँ मालिक म नोकर, यो भन्दा भक्तिको यो मात्रै हो। फेरि पूर्वजन्म, फेरि हामीले भक्ति गऱ्यो, भगवान्को सेवा गऱ्यो, फेरि हाम्रो शरीर छुट्छ, फेरि मनुष्य भएर जन्मिन्छ, फेरि भगवान्को सेवा गर्छ। यसलाई भक्ति साधना भनिन्छ। जुन शक्ति साधना भनेको चाहिँ के हो भन्दा जब हामीले शिवतत्व प्राप्त गर्छ, ब्रह्मत्व प्राप्त गर्छ होइन, त्यसलाई शक्ति मार्ग भनिन्छ। बुझ्नु भएन? यो भक्तिभन्दा माथिको चाहिँ शक्ति मार्ग भनिन्छ। अनि शक्ति पाइसकेपछि जन्मिन पाउँदैन। यो शक्ति मार्गमा को थियो भन्दाखेरि मैले भने राम कृष्ण, यो जति शरीरधारीहरू यो शक्ति मार्ग हो। यिनीहरूले चाहिएर खण्डमा जन्मिन पाउँदैन। राम कृष्णहरू त भगवानको अवतार होइन र भनेको? विष्णुको अवतार। विष्णुको अवतार। कतिपयले त इभन अब कृष्णको अवतार विष्णु हो, वास्तवमा विष्णुको अवतार कृष्ण होइन पनि भन्नुहुन्छ अझ। कृष्ण भनेको सुन्नुहोस्, म यसको कृष्णस्तु भगवान स्वयं। सुन्नुहोस्, म कृष्णको भेदहरू यो वैष्णवहरूलाई पनि थाहा छैन, म यो भेद खोलिदिन्छु। हजुर भन्नु। जस्तो कि यो राधे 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 भनेको के भन्छ, जस्तो देवी देवता भनेको हो यो। हजुर, भगवान भनेको होइन होइन। यो स्वयं यो उहाँहरूलाई यो कृपालु महाराजजीलाई थाहा होला, त्योभन्दा मुनिहरूलाई थाहा छैन, यो हरिदास हरिदासलाई थाहा छैन होइन। यो राधे राधे भनेको देवी देवता भगवानको छुट्टै हो। तपाईँको चरित्र सही गऱ्यो भने तपाईँ देवी देवता बन्न सक्नुहुन्छ, तर भगवान बन्न सक्नुहुन्न। भगवान शिवजीले पनि त निराकारबाट चाहिँ बोध गर्न नसकेर साकार रूप धारण गर्नुभएको हो। अब तपाईँ निराकार मात्र बोध गर्न नसकेर साकार रूप धारण गर्नुभयो। साकार रूप धारण गरेपछि यो परम्परा चलाउनु भएको हो। यो त्यही भएर चाहिँ बाटो छुट्टै छ। साधक ब्रह्मको छुट्टै छ, ज्ञान दिन पाउँछ। वैष्णवीको कर्मकाण्ड गर्ने छुट्टै होइन। साधक ब्रह्मको निराकार स्वरूप ऊ मात्रै गर्ने, ध्यान मात्रै गर्ने। जुन चाहिँ मुक्तिको लागि तपस्या गर्ने छुट्टै, भक्तिको लागि तपस्या गर्ने छुट्टै, शक्तिको लागि। यो त बाटो अलग अलग छ, तिनवटा बाटो छ नि त यो त। अब फेरि जन्मिने दास बन्ने हो कि अब स्वयं जस्तो म जस्तै बाबा गोरखनाथ बन्ने हो कि तपाईँ कठोर ब्रह्मजीको तपस्या गरेर होइन, कठोर तपस्या म यो पद प्राप्त नगर्छ म उठ्दै उठ्दैन, मेरो नाश होस् जे होस् मलाई कुनै पनि मृत्यु छैन। मसँग 500 वर्ष अगाडि भएको उसको फोटो छ। उहाँले चाहिँ मुक्ति चाहिरहेको छ, उहाँ मुक्ति भएको छैन। उहाँमा चाहिँ 500 वर्ष अगाडिको के अरे फोटो उहाँ चाहिँ आफ्नो उसमा कसको फोटो, यो चाहिँ नेटमा पनि छ होइन। एउटा चाहिँ उहाँले चाहिँ मुक्ति चाहिरहेको, उहाँलाई चाहिँ कुनै शक्ति पनि चाहिएन, भक्ति पनि चाहिएन। जन्म मरण त दुःखको कारण हो। जन्मिनु पर्ने मर्नु पर्ने त यो दुःखको कारण हो। त्यसै कारणले कोहीले मुक्ति चाहन्छ, अब कोही शक्ति चाहन्छ, अर्कोको सेवा गर्न चाहन्छ शक्ति मागेर, कोही मुक्ति चाहन्छ, ऊ मुक्तिको बाटोमा हिँड्छ। यसको शक्तिको बाटो छुट्टै हो, भक्तिको बाटो छुट्टै हो, मुक्तिको बाटो छुट्टै हो होइन। मलाई यो बताउनुहोस् न, ठिक छ यो फोटो पनि हेरौँला। हजुरले जे अनुभव गर्नुभयो हजुर होइन, परम ब्रह्मको निराकारको अनुभव गर्नुभयो। निराकारको दर्शन गरिसकेपछि हजुरको जीवन त शान्त भयो होला होइन? त्यो ठाउँमा गएपछि आनन्दित भयो होला? त्यो ठाउँमा त शून्य, सृष्टि छैन। त्यो निराकार ब्रह्म भएपछि यसको लोक पनि छुट्टै हो। जस्तो कि सूक्ष्म लोकमा गएपछि आनन्द आत्मा मात्रै रहन्छ, त्यहाँ कुनै भोग प्यास तिर्खा केही पनि लाग्दैन, त्यहाँ आत्मा मात्रै। त्यहाँ चाहिँ जन्म मरण पर्दैन। त्यो जन्म हजुरलाई त्यो अनुभव भइसकेपछि हजुर शान्त हुनुहुन्छ कि हुनुहुन्न? अहिले कस्तो छ हजुरलाई मैले देख्दाखेरि चाहिँ हजुरले जस्तो अब हजुरले नै के भन्नुभएको थियो भने म पढे लेखेको धेरै छैन, बाणीमा मलाई चाहिँ त्यति साह्रो छैन, संस्कृत जानेको छैन, त्यसले गर्दा मैले भनेको कुराहरू मान्छेले नबुझ्नु एउटा कुरा हो, तर मैले चाहिँ जानेको छु है, पाएको छु है भन्नुभएको थियो। त्यो मलाई पनि अनुभव भएको चाहिँ छ है। हजुरले प्राप्त गर्नुभएको चाहिँ मलाई नै अनुभव भएको छ। हजुरको अनुहारमा नै त्यो एउटा ओज छ, तेज छ, त्यो चाहिँ हजुरले प्राप्त गरेको कुरा मैले पाइरहेको छु। तर हजुरले बोल्नलाई चाहिँ भन्नलाई चाहिँ अझै भन्न खोजेको कुरा भन्न नसकिरहेको हो। हजुर हजुर त्यो कस्तो रहेछ भन्दाखेरि मेरो आफ्नो गुरुले पनि भन्नुहुन्छ कि छोरा सत्सङ्गत गर्नुपर्छ, सत्सङ्गत गर्नुपर्छ भन्नुहुन्छ होइन। मसँग सत्सङ्गत गर्ने भनेको समय नहुने कारणले गर्दाखेरि म बिहान म भक्ति साधना गर्छु,
बिहान किनभने मैले भक्तिबाट नै शक्ति प्राप्त गरेको कारणले गर्दा म बिहान आफ्नो पूजापाठहरू नित्य कर्म गर्छु। अनि त्यसपछि मसँग समय त्यति नमिलेको कारणले सत्सङ्ग पनि जान सक्दिनँ, जुन सत्सङ्ग गराउन पनि सक्दिनँ होइन। त्यसै कारणले अलिक कमजोर चाहिँ मेरो ल्याङ्ग्वेजहरू त्यति राम्रो पनि छैन होइन। म तपस्वी भएको कारणले गर्दाखेरिमा यो ज्ञान बाँड्ने त सातक ब्रह्मले मात्रै हो होइन। हामी शैव हो होइन। यो शैव भएको कारण चाहिँ हामी चाहिँ कुनै पनि वेगहरूलाई रोक्नको लागि भगवान् शिवजी जङ्गलमा नाङ्गै भएको कारणले गर्दाखेरिमा हामी जस्तो शरीरलाई लिएर उहाँले सञ्चालन गर्ने मात्रै हो, अरू त केही पनि होइन। त्यही भएर हरेकको कानुन छ, आफ्नो बाटो छ भन्नु खोजेको त्यही नै हो मैले। हरेकको अब होइन समयमा हरेक अवतारहरू आइरहन्छ, त्यो समय अन्तर्गत गरिरहन्छौँ, यस्तो हो। ठिक भनेपछि अनि हजुरले चाहिँ पितृको बारेमा पनि केही बोल्नुपर्ने छ भन्नुहुन्थ्यो। यो चाहिँ हाम्रो चाहिँ के छ भने पितृको लागि चाहिँ सुन्नुहोस्, भूत भनेको हिजोको कुरा, अहिले हामी वर्तमानमा बसिरहेका छौँ। भविष्य भनेको भोलिको कुरा, यो 3 काल चल्छ। यो 3 काल चल्छ के अरे चाहिँ तपाईँ आफ्नो जस्तो कि इनारभित्र पसेको मान्छेले इनार मात्रै देख्छ, इनारभन्दा माथि देख्दैन। हो यो पितृ भन्ने हाम्रो चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, हाम्रो परम्परा भनेको चाहिँ यो इनारभित्र पसेको जस्तो मात्रै हो, त्यो संसारै छुट्टै संसार हो। त्यसै कारणले गर्दाखेरिमा जस्तो कि मेरै बुबाको चरित्र के थियो होला, कसो थियो होला होइन, जस्तो कि मेरो चरित्र छुट्टै भयो हो। त्यो मेरो बुबाको जुन श्राद्धे मैले खाइसकेपछि मेरो चाहिँ मस्तिष्क कस्तो आउला त, जस्तो बुबाको त्यस्तै आउँछ होइन। जैसे सङ्ग उइसे रङ भने जस्तै जस्तो सङ्गत गर्यो त्यही नै रङ टिप्छ हो। त्यसै कारणले चाहिँ मेरो परम भक्त शिव भक्तहरू चाहिँ पितृ प्रसाद नखाइदिनु होला। जस्तो कि यो जसले गर्छ जब यो कर्मकाण्ड गर्छ, जब बुझिन यो फेरि भन्नुहोस् त कि कोही व्यक्ति मरिसकेपछि त्यहाँ 13 दिनमा त्यहाँ भोजन गराइन्छ। हजुर। त्यो भोजन गर्न नजानु, त्यो भोजन गर्दाखेरि पनि त्यति प्राप्त होइन, त्यो पितृ भोजन राम्रो होइन। कुनै पनि तपाईँ मन्दिरको भगवान् शिवको अथै पनि कुनैको भोजन ग्रहण गर्दा राम्रो हुन्छ, जस्तो यो मृत्यु आत्माको प्रसाद ग्रहण गर्दा त्यति राम्रो होइन। अनि मृत्यु आत्माहरूको त प्रसाद ग्रहण गर्दाखेरि रोग आदि व्याधि हर्छ भन्छन्, त्यो होइन, त्यो होइन, त्यो भ्रम हो। म त झन् पितृहरू प्रसादहरू अनि अब कोही मान्छे मरेको छ उसको घरमा चाहिँ कसैले बोलायो भने अब नजानु पनि त फेरि सामाजिक तरिकाले हामी समाजमा बसेका छौँ, नजानु पनि त नराम्रो लाग्छ नि त मान्छेलाई। होइन, हर कुराहरूमा चाहिँ यो छ, जुन त्यो काटो खाइसकेपछि त्यो पितृप्रसाद खाइसकेपछि उसको नामबाट उ गर्छ कि फलाना को मऱ्यो, फलाना मऱ्यो, ऊ त्यसको नामबाट फलाना चिज लिएर ढिस्काने चिज लिएर भने उसको नामबाट पूजा भएको थियो होइन। त्यसको नामबाट पूजा गरेपछि त्यसको प्रसाद खाँदाखेरिमा कस्तो हुन्छ होइन। म पवित्र आत्माको प्रसाद छ भने मैले छोएको तपाईँले त्यो खानिदियो भने तपाईँको राम्रो हुन्छ। त्यो अपवित्र आत्माको चाहिँ त्यो मृतकका आत्माको प्रसाद खाएपछि के हुन्छ, त्यस्तै हुन्छ। त्यसै कारणले गर्दा म हर कुरा गर्छु नि, म वेदभित्रको कुरा गर्छु। यो कुरा कसैले मानेन भने गएर वेदभित्र गएर खोज्ने होइन। यो पितृप्रसाद किन नखाएको के नखाएको भन्ने पनि मलाई आएर फोन गर्ने होइन, हरेक टर्चर दिने होइन, त्यो उनीहरूको आफ्नो ठाउँ हो। जुन मैले यो बोल्छु नि, मेरा बाणी गुरु बाणी ईश्वर बाणी, हामी अवतारहरूले बोलेको कुरा चाहिँ स्वयं भगवान्कै बाणी हुन्छ होइन। यो चाहिँ किन भन्दाखेरिमा चाहिँ यो प्रसाद खानाले के प्राप्त हुन्छ, अघि मैले भने नि त चाहिँ भक्ति गर्नाले के प्राप्त हुन्छ, शक्ति गर्नाले के प्राप्त हुन्छ, मुक्ति गर्नाले। जस्तो कि हामी कहाँ जाँदैछौँ भने पितृ प्रसाद खाएर चाहिँ प्रेत लोकतिर जाँदैछौँ कि त्यसबाट के प्राप्त हुँदैन
हामी कुनै पनि मेरो बाउ तिनै गयो, मेरो बाजे तिनै गयो, दुःखको संसारमा दुःखैमा, दुःखको संसारमा दुःखैमा हेर्छ। यो पितृप्रसाद चाहिँ अब जस्तो म शिव भक्त भएर कुनै पनि भक्तहरूले यदि चाहिँ अब हजुरले कसैलाई चाहिँ त्यो एक्सेप्टेबल लाग्यो भने चाहिँ उहाँहरू पितृको प्रसाद खान नजाने, 13औं दिनमा नजाने, त्यहाँ गएर भोजन नगर्ने भन्ने कुरा गर्नुभयो। जुन श्राद्ध गर्दाखेरि पनि तपाईँहरूले श्राद्ध गर्नु होला। त्यो श्राद्ध किन गरेको भन्नेको चाहिँ सुन्नुहोस्। त्यो पितृ प्रेत भएर नतर्ने कारणले गर्दाखेरिमा, त्यो अल्मलेर घरतिर घुमेको कारणले गर्दाखेरिमा त्यसलाई भोजन जो वर्षमा श्राद्ध गरेपछि त्यो तरोस् भनेर चाहिँ त्यसलाई बेला बेलामा त्यो भोग प्यासले चाहिँ त्यसलाई पीडा भएको कारण त्यसलाई भोजन गराएको हो। र यो भोजन चाहिँ तपाईँले कसलाई गराउनु भने स्वयं ब्राह्मणलाई मात्रै गराउनु। यो चाहिँ केमा उल्लेख छ भने यो हाम्रो हरेक वेदहरूमा भित्रको ऊ छ। हाम्रो वेद भनेको त हाम्रो जीवन हो। हाम्रो वेद भनेको त सृष्टि पनि तिनै छ, पालन पनि तिनै छ, संहार पनि तिनै छ, मारण मोहन उच्चाटन सबै वेदभित्र छ। वेद भनेको मानवको जीवन हो। तपाईँ जस्तो कि यो पितृ प्रसाद खाएर र यो ऊ गरेर तपाईँ अलि तल जाँदा त छैन। तपाईँ चाहिँ जस्तो कि देवताको प्रसाद खानुहोस्, एक दिन ध्यान गर्नुहोस्, पितृको प्रसाद खाएर ध्यान गर्नुहोस्, तपाईँको कस्तो अनुभव हुन्छ त्यो अनुभव मलाई सेयर गर्नु होला। यदि भएन भने तपाईँले यो वेदको भित्र ऊ गरेर आइसकेपछि मलाई अमल ठडाउन सक्नुहुन्छ। म जुन कुरा गर्छु वेदभित्रको कुरा गर्छु, जुन कुरा गर्छु आजभन्दा 5000 भन्दा माथि वर्षको कुरा गर्छु। म वैदिक सनातन धर्मको मान्छे हो। म हिन्दूभन्दा अगाडिको हो। त्यसै कारणले गर्दाखेरि म आत्मालाई भाइ भाइ मान्ने कारणले गर्दाखेरि मसँग बढी चाहिँ म वेदभित्रको कुरा गर्छु। वेदभन्दा बाहिरको म त्यति मान्यता दिन्छु। ल यति एउटा चाहिँ नियम बताइदिनु भयो हजुरले। अब त्यसपछि जस्तो अब हाम्रो समाजमा अहिले के छ भने धेरै व्यक्तिहरूको घरमा के समस्या भइरहेको छ भने पितृहरू तर्नु भएन र पितृदोष लाग्यो। पितृ नतरेको कारणले पितृदोष लाग्यो र पितृदोषको कारणले गर्दाखेरि आँटेका कुराहरू भइरहेका छैनन्। आफ्नो घरमा कलह भइरहेको छ, घरमा झगडा भइरहेको छ, घरमा अशान्ति छ, घरमा भनेको कुराहरू पुगिरहेको छैन। त्यस्तो धेरैको समस्या छ के पितृदोषको समस्या। हजुर यसलाई कसरी चाहिँ समाधान? यही नै हो। यही हामीले जब कि हामीले कसैको खान्छौँ नि, हजुर कसैको खाएपछि हामी जस्तो कि हाम्रो बाउबाजेको सम्पत्तिमा हामी बसिरहेछ, उनीहरू तरेको छैन, कसलाई दुःख दिन्छ त? हामीलाई पनि दुःख दिन्छ। किनभने उसलाई तार्दे भनेर दुःख दिएको हो कि। जब त्यसलाई पीडा दिन्छ अनि उसलाई तार्दे भनेर दुःख दिएको, उसलाई खाना दिए भनेर त हामी पनि संसारमा यही नै काम गर्छौँ। के पितृको सम्पत्ति खाएको छ हो, त्यसैले उसले दुःखलाई केही गरेको छैन। यो शरीर त तपाईँको पितृले बनाएको शरीर भयो नि। हजुर तपाईँलाई पालन पोषण त पितृको हो भने त्यो बारेमा कर्म नै सर्वधर्म भन्ने कारण यही नै हो। अर्काको नखाने भनेको कारण त्यही नै हो होइन। अब अर्काको खाइसकेपछि दुःख पाउँछ होइन। हो त्यसै कारणले पितृ प्रसाद नखाने भनेर बैन किन गरेको भन्दाखेरिमा, मैले किन बैन गरेको भन्दाखेरिमा यो मैले बोलेको होइन कि, मेरो आफ्नो गुरुदेवले बोलेको। त्यो मेरो भाँडी होइन, यो मेरो गुरुदेवको भाँडी। जति म बोल्छु नि मेरो आफ्नो गुरुदेवको भाँडी बोल्छु र वेदभित्रको कुरा बोल्छु, वेदभन्दा बाहिरको कुरा बोल्दिनँ। कुनै पनि वेदभित्रको मान्छे आयो भने म त्यसलाई सम्मान दिन्छु, तर वेदभन्दा बाहिरको मसँग उ गर्यो भने त्यो सम्मान दिन्न होइन। हजुरले भन्दै हुनुहुन्थ्यो कि पितृहरूको रुष्ट हुनुभएको छ, पितृहरू चाहिँ तर्नु भएको छैन भने अब चाहिँ के गर्ने? मलाई उपाय बताइदिनुहोस् त। धेरैको समस्या छ। हो हामी पनि के गर्छौँ भन्दाखेरिमा जब मसान घाटमा जान्छौँ, ध्यान गर्छौँ, ध्यान गरिसकेपछि त्यो आत्मा हामीसँग आउँछ, हामीलाई पिट्ने कुट्ने, हामीसँग रुनी कराउने चिचाउने गर्छ। आत्माहरू आएर मसान घाटमा बस्दाखेरि अनि आएर मलाई चाहिँ तार्देऊ भन्छ, तार्देऊ मलाई यस्तो गरिदेऊ भने ऊ अचेतन अवस्थामा हुन्छ। ऊ चाहिँ व्यवस्था अवस्थामा, उसले कोही पनि चिन्दैन। त्यो अचेतन अवस्थामा हुन्छ संसारमा। अनि अचेतन ऊ भएपछि हामीले आफ्नो शक्ति दिएर शिवौँ भनेर आफ्नो उसलाई शक्ति दिएर उसलाई चेतन बनाउँछौँ। चेतन भनेको उसको होस खोलाइदिने। बेहोस अवस्थामा हुन्छ मसान घाटमा ऊ आत्मा, उसलाई चाहिँ होस खुलाइदिन्छौँ हामीले। त्यो होस खुलाइसकेपछि उसलाई चेतन भइसकेपछि अनि हामीले आफ्नो गुरुलाई सोध्छौँ, हे गुरुदेव यसलाई मुक्ति गराइदिने हो कि यसलाई के गरिदिने भनेपछि हाम्रो गुरुदेवले भन्नुहुन्छ कि मुक्ति गरिदियो भने पनि आफ्नो मन्त्र पढेर उसलाई सुनाइदिने हुन्छ। ल त यो बाटो जा भनेर उसले चेतन भइसकेपछि यो बाटो जा, अब तैँले पाइस बाटो पाइस भन्छौँ। अब यदि त्यो मुक्ति भएको छैन, उसको समय बाँकी छ भन्यो भने उसलाई चेतन भइसकेपछि उसकै घरमा पठाइदिन्छ हामी। ल जा तेरै घरमा
उसको लिन दिन छ नि त, हिसाब किताब छ नि त। ल जा त तेरो घरमा जा भने त्यो वायु भएर वीर भएर बस्ने कारण त्यही नै हो। घरमै गएर बस्ने त्यही आत्माहरू हो, त्यो मुक्ति नपाएको आत्माहरू, समय नपुगेको। हामी उठाउन आएको भने जस्तै हामी जे भए पनि सनातन धर्मीहरू हौँ, वैदिक सनातन। हामी वैदिक सनातन धर्मीहरू, हिन्दूहरू सबैको घरमा चाहिँ मान्छे मरिसकेपछि श्राद्ध गर्ने चलन छ। 13 दिनको हामीले चाहिँ पूजाआजा पनि सबैले गरेकै हुन्छौँ होइन। 13 दिनको चाहिँ के भन्छ, कोही क्रिया बस्ने काम पनि गरेकै हुन्छौँ, त्यसपछि श्राद्ध पनि गरेकै हुन्छौँ। कसैले चाहिँ अब नारायण बलि श्राद्ध गर्नुपर्ने छ त्यो पनि गरेकै हुन्छौँ। प्रायः हामी नेपालीले यो सबै गरेकै हुन्छौँ। त्यति गर्दा गर्दै श्राद्ध गर्दा गर्दै हरेक वर्ष श्राद्ध गरेकै हुन्छ। प्रायः नेपालीले त गरेको छ नि त। तथापि त्यति हुँदा हुँदै पनि फेरि चाहिँ पितृदोष किन लाग्छ? होइन, यो त त्यो नतरेर उसले खाना नपाएर पीडा भएर आएको हो नि त नि। त्यो त मसान घाटमा गए हामी खेत दिन्छौँ, घरमा जा भनेर खेत दिन्छौँ, घरको मान्छेले फेरि खेद्छ अनि दुःख दिन्छ, उसलाई भोक प्यास हुन्छ, उसले कहिले उसलाई भैँसीलाई मारिदिन्छ, कहिले बच्चा बिमारी गर्छ, कहिले के गर्छ। अनि जब उसलाई गरिसकेपछि उसले पाउँछ, उसको चाहिँ समय हुन्छ कि नेट समय हुन्छ कि यतिसम्म चाहिँ उसले चाहिँ तपाईँ आफै मर्दा पनि ब्रह्म हत्या लाग्यो, तपाईँले अर्कालाई मार्दा पनि ब्रह्म हत्या लाग्यो, तपाईँ आफै आफ्नो इच्छाले मर्दाखेरि पनि तपाईँलाई त्यो दोष लाग्यो, तपाईँभित्र ब्रह्म छ कि ब्रह्मलाई हत्या गरियो, तपाईँ त्यति नै जेल बस्नु पऱ्यो कि तपाईँले। त मैले अरूलाई कसैलाई मारे पनि म त्यति नै जेल बस्नु पाएँ। जस्तो कि हामीले शरीरबाट लिन दिन गरेको काम शरीरबाटै हुन्छ, आत्माबाट लिन दिन काम गरेको आत्मै हुन्छ। यस्तो हुन्छ कि जस्तो कि मैले त भनिहालेँ नि, हामीले त्यो दिनभरि गरेको नाटक यो चाहिँ हाम्रो चित्रगुप्तले लेखिरहेको हुन्छ। त्यसै अन्तर्गतमा कोहीले चाहिँ जन्मिनुभन्दा अगाडि अथाह सागर पैसा लिएर आउँछ होइन, कोही भिखारी कुलमा लिएर आउँछ, त्यो त आफ्नो कर्मको फल हो, त्योभन्दा अरू कोही पनि होइन। यहाँ भाग्य विधाता कोही पनि छैन, तपाईँ स्वयं आफू नै हुनुहुन्छ। तपाईँ चाहिँ दिनभरि काम गर्ला भन्दा दिनभरि हल्लिएर खाने, अनि त्यहाँबाट त भाग्य कसले कोर्ने भनेको त आफैले कोर्ने हो, अर्काले कोर्दिने होइन। मैले त बाटो देखाउनु, यो बाटो हिँड है भन्दा पनि ऊ बाटो हिँड्नु चाहिँ ऊ बाटो त दुईवटा बाटो छ, सुमार्गी र कुमार्गी होइन। कोही सुमार्गीबाट जान्छ, कोही कुमार्गीबाट जान्छ। जसले जे कमायो त्यही नै प्राप्त हुन्छ। यो आत्मा अचल अमर भएको कारणले नै कहिले नमर्ने कारणले यो दुःख र सुख यसरी नै परेको हो। अरू त यसको विकल्प कुनै पनि छैन, यही नै हो जीवनको, योभन्दा अरू केही पनि छैन। अब उनीहरूलाई तृप्त कसरी गराउने, मुक्त कसरी गराउने, के गर्न सकिन्छ ती आत्माहरूको लागि? होइन, तपाईँको धेरै ऊ छ भने होइन, पितृहरूले धेरै दुःख दिएको छ भने भगवान् शिवजीको मन्दिरमा जस्तो यो भगवान् शिवजीको लिङ्गमा पूजा गरे भने उहाँ सृष्टिकारी पनि, पालनकारी पनि, संहारकारी पनि भएको कारणले गर्दाखेरिमा उहाँको पितृहरू चाहिँ मुक्त हुन्छ। पूजाले मात्रै? पूजा अब भोजन गराउनु पर्यो होइन। अब मेन चाहिँ ऊ शिव भक्त भइसकेपछि धेरै उसलाई दुःख दिँदैन। अब यस्तो चाहिँ हामीले किन प्राप्त किन भन्छौँ भन्दाखेरिमा हामी जस्तो मसान घाटमा गएर पनि त हामी कालकवि महाकाल भनेर हाम्रो भजन पनि छ, हाम्रो नृत्य पनि हुन्छ। एउटा कुरा मैले देखेको जस्तो हामी जीवनकालमा भगवानको भक्ति गर्दैनौँ होइन, अनि अब जे पनि अब विजातीय तत्त्वहरू सबै चिज भोग गर्छौँ, भोजन गर्छौँ, सबै चिज खाइदिन्छौँ। अनि मरिसकेपछि त्यो मान्छेलाई चाहिँ अनि अब अरूले चाहिँ अरू पण्डितले आएर, अरू ब्राह्मणले आएर पूजा गरिदिएर ताडिदिनुपर्छ। तर उसले जीवनभरि कर्म चाहिँ कस्तो गरेको हुन्छ भने कुनै पनि हालतमा नतर्ने कर्म गरेको हुन्छ। तसर्थ हजुरले यो पनि भनिदिनुहोस् कि हामी त जीवनमा नै शुद्ध पनि त हुनुपर्छ होला नि त होइन। आफू चाहिँ जीवन चाहिँ अशुद्ध जीवन बाँच्ने अनि त्यसो त भूत हुनु त स्वाभाविकै हो नि। मैले त्यो भएर पितृ प्रसाद नखाने त्योहरू त्यसै कारण चाहिँ जीवन नै आध्यात्मिक जीवन पनि त बाँच्नु पर्यो नि होइन र? त्यही नै हो, जुन कर्म गरेको त्यो फल त अवश्य नै लाग्छ, प्राप्त हुन्छ नै, त्यही नै हो। भूत हुने काम गर्ने अनि चाहिँ देवता कसरी भनिन्छ त? त्यो भएर भनेको छु नि त मैले, आफू पनि कुनै पनि डिप्रेसनमा होला भनेर मान्छेहरूलाई डिप्रेसनमा होला भनेर चाहिँ यो मार्गले चाहिँ भक्ति मार्गले त फेरि तिमी फेरि जन्म लिन्छ भनेको, शक्ति मार्गले तिमी जन्म लिन पाउँदैन। अब म कहिले पनि नजन्मिने, मलाई गाह्रो भयो भने पनि तिमी ब्रह्मजीको तपस्या गर, तिमी त्यो शून्य अवस्थामा पुगिसकेपछि तिम्रो नशरीत हुन्छ,
न तिमी आफूमा आफै हुनु। अनि मेरो आफ्नो साधना पनि जस्तो मेरो चाहिँ हंस साधना हो, म हंस हो, म शरीर होइन भनेर चाहिँ मैले आफ्नो आत्मालाई बाहिर वायुमा उडाउँछ होइन। मेरो साधना पनि ध्यान पनि डिफ्रेन्ट होइन, मेरो सोचाइ पनि डिफ्रेन्ट। अब जस्तो कि धर्मात्मा परिचय धर्मको कुरा गर्नु पर्ने अब उसमा म चाहिँ आत्माको कुरा गर्छौँ। कसैले अन्य अत्याचार पर्न दिन्न होइन, कसैले दुःख पर्न दिन्न हो। त्यसै कारण चाहिँ म आत्माको भक्त मात्र, म कसैले अन्य अत्याचार पर्न दिन्न। जस्तो म आफ्नो श्रीमान श्रीमतीमा पनि हाम्रो चाहिँ वेदले के भन्छ भने श्रीमान श्रीमतीमा पनि कुनै पनि कार्य गर्यो भने इच्छा विपरीत कुनै कार्य गर्यो भने त्यो पनि दोष लाग्छ भनेको छ हाम्रो त वेदले त जब हर कुराहरू सिकाएको छ, हरेक चिज म खाना सिकाएको छ, बस्न सिकाएको छ, हिँड्न सिकाएको छ, हरेक कुरा सिकाएको छ के। अब त्यो मेन कुरा अहिलेसम्म म 7 वर्षदेखि यसरी नि अहिलेसम्म मलाई चाहिँ भक्ति मार्ग र भगवानको मार्ग देखाउनुहोस् बाबा भन्ने मान्छे नै आएको छैन। कस्तो मान्छे आछ भने बाबा मेरो यो काम बनाइदिनु पर्यो त्यस्तो आछ त, तेरो डिमान्ड कति हो, तेरो डिमान्ड लि मेरो यो काम गर, त्यस्तो मान्छे आएको छ होइन। जस्तो म भगवानको ध्यान गर्छु, मैले भगवानको ध्यान गर्नेले के प्राप्त हुन्छ, त्यस्तो मान्छे त अहिलेसम्म मैले भक्त नै भेटेको छैन। जस्तो कि मलाई यो चाहियो होइन। अब हजुरले साह्रै तितो सत्य भन्नुभयो। अहिले भर्खरै हामीले पार्वती माताको अन्तर्वार्ता गरेका थियौँ। माताले चाहिँ मेरो नम्बर कसैलाई नदिनु, मेरोमा घरमा भिड भइसक्यो, त्यसले गर्दा मेरोमा मान्छे नपठाउनु भनेर भन्नुभएको छ। माताको आदेश बमोजिम हामीले कसैलाई नम्बर दिएनौँ, तर मान्छेले फोन गरेर गाली गरेर किन इन्टरभ्यू लिएको त त्यसो भए, किन इन्टरभ्यू राखेको त त्यसो भए भनेर तथा नाम गर्नुभयो। सो कसैलाई पनि साधनाको लागि होइन, ध्यान गर्ने योगीको नम्बर माग्नुहुन्न मसँग होइन, ध्यानीको यो नम्बर कसैले माग्दैन। तर जब माताको अन्तर्वार्ता आउँछ, बाबाको अन्तर्वार्ता आउँछ, झाडफुक गर्नको लागि चाहिँ नम्बर चाहिन्छ मान्छेलाई। त्यसले गर्दा मान्छेमा त्यो आध्यात्मप्रतिको परमात्माप्रतिको प्यासले होइन कि झारफुकको लागि तिनै कुराको लागि मात्रै गर्नु छ कि मान्छेलाई समस्या। त्यही नै हो, अरू त केही पनि होइन। यो भगवान प्राप्तिको लागि होइन, म को हो, मैले गर्ने कर्तव्य के हो, त्योको लागि होइन कि आफ्नो स्वार्थको लागि बाबाहरूको नम्बर मैले पनि पहिले नम्बरहरू दिन्थेन, म कसैसँग डिल गर्दिनँ। म यो मन्दिरमा पनि 20औं वर्ष भइसक्यो कि म आउँछ जान्छ कसैलाई पनि थाहा हुँदैन कि म आउँछ जुनै पनि मन्दिरमा म 1 घन्टा बस्छु, मेरो नेम नै हो। म आउँछु ध्यान गर्छु जान्छु, मेरो कुनै पनि न कुनै समितिसँगै मेरो डिल हुन्छ न कुनै पनि कसैसँग हो। मेरो भक्त भयो भने म 3 कोषबाट हुन्छ उसको पीडा बाबा मैले खाना खान पाएको छैन भन्यो भने म उसको घरमा गएर ल मेरो आफ्नो मन्त्र पढेर ल मैले आफ्नो आशीर्वाद दिन्छु, मेरो आफ्नो बाटो हिँड्छु। मेरो उसँग लिन पनि हुँदैन दिन पनि हुँदैन, मेरो आफ्नो बाटो सरेर आउँछु। किनकि यहाँ त सबै स्वार्थ मान्छेले मात्र बाटो दुःख दिन्छ। किनकि आज उसको एउटा काम गर्यो, भोलि काम गरेन भने उसले मारिदिन्छ। किन मारिदिन्छ भन्दाखेरिमा यो तँलाई मैले चाहिँ काम गर्नको लागि राखेको, प्रयोग गर्न राखेको, म तँलाई आज तँ तेरो रेट यति रहेछ, तेरो रेट मैले दियो, भोलि म यति रेट दिन्छु, यो काम गर्नुपर्छ। यदि काम गरेन भने मारिदिन्छ सिधै। त्यसै कारणले हाम्रो अब विभिन्न अब धर्म, त्यसले गर्दा हजुरसँग पनि आजको यो अन्तर्वार्तापछि झारफुक गर्न भन्दा पनि साधना सिक्नको लागि होइन, त्यो निराकार तत्त्वलाई जान्नको लागि साधनाको लागि आउनुहोस् होइन, न कि झारफुक गर्नको लागि होइन त होइन। मसँग आउनुको कारण भनेको चाहिँ किन आइन्छ किन गरिन्छ भन्दाखेरिमा जुन भगवान शिवजीको ध्यान गर्नु म तपाईँकै घरमा आउँछु होइन, मसँग किन आउनै पर्ने उनै छैन होइन। बाबा चाहिँ उसमा चाहिँ साकार निराकारमा दुइटै हुनुहुन्छ होइन, साकार पनि हुनुहुन्छ निराकार पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ उहाँको भक्तिबाट चाहिँ बाबालाई ठोकेपछि ए बेटा उसको उद्धार गर्दो जाओ होइन। अब उद्धार गरेपछि म उसको घरमा जान्छु, उसको ए के समस्या पर्यो भनेपछि बाबा मेरो यो समस्या छ भने चाहिँ मैले फेरि अन्तर्ध्यान गरेर बुढालाई फेरि अन्तर्ध्यान गरेर सोध्छु अब के गर्ने त, अब माथि उडाइदिने हो कि सुताइदिने हो कि के गर्ने त भनेपछि बुढाले भन्छ ल अब आफ्नो बलले सक्छ ल उसलाई गरिदिए मुक्ति गरिदिए, त्यो मुक्तिको मन्त्र पढेर मैले उसलाई आफ्नो शक्ति दिइहाल्छु। अब उडाइदिनु पर्ने छ भने ल तेरो यति दिनपछि तेरो समस्या समाधान पुरै नै हुन्छ। किनकि यो त हाम्रो काम नै यही नै हो
होइन। हामीले भक्ति माग्दा भक्ति दिन्छु, शक्ति माग्दा शक्ति दिन्छु, मुक्ति माग्दा मुक्ति दिन्छु भने चाहिँ हामीले हाम्रो काम नै यही काम गर्नाले भगवान् शिवजी चाहिँ निर्वस्त्र जङ्गलमा भएको कारणले हामीले सागर रूपमा भएर चाहिँ यसरी घुमाएको हो कि यो चाहिँ कहाँ अन्य अत्याचार पर्छ, कसलाई दुःख पर्छ भनेर चाहिँ जो मान्छे भगवान् भनेर ठोकिन्छ अनि त्यसको घरमा हामी पुग्छौँ कि। त मसँग आएर मसँग पनि पाउने होइन कि ऊ चाहिँ राग द्वेष अहङ्कार हुन्छ, मेरो ऊ आश्रमभित्र छिर्न सक्दैन उसको अहङ्कारले। ऊ भगवान्मा प्रेम भयो भने त म उसकै घरमा गइहाल्छु, मसँग आउनु पर्ने कुरा पनि छैन होइन। यो चाहिँ आउन नसक्ने मान्छे अस्तिको अन्तर्वार्ताले पनि हजुरको अन्तर्वार्ताले पनि खास भने एउटा विद्वान आउनुभयो, विद्वानले चाहिँ कुरा गर्नुभयो, उहाँले राम्रै आशीर्वाद लिएर जानुभयो। अब कोही मान्छेहरू आफ्नो स्वार्थ लिएर आउनुभयो, बाबा अब यसो गर्ने हामी केही संस्था गर्दा केही गरेर केही हाम्रो जीवन पनि चलाउनु पऱ्यो नि बाबा। बाबा यो त जीवन चलाउने ठाउँ होइन, यो त कुनै पनि धन्दा गर्ने ठाउँ होइन, यहाँ धर्ममा धन्दा भइरहेछ बाबु, यो धन्दा गर्न हुँदैन, यो त तिमी कर्म गर। बाबाले चाहिँ अहिले जहाँ बसिरहनु भएको छ, अब हजुरको चाहिँ मेरो चाहना चाहिँ मैले हजुरलाई भनेको, हजुर जस्तो तपस्वी, हजुर जस्तो साधकले एउटा कुनै यस्तै मन्दिरमा कुनै एउटा चाहिँ सत्तल लिएर यहाँको समितिसँग भनेर हजुरलाई एउटा बस्ने व्यवस्था त यहाँ हुनसक्छ सजिलै, अनि यहाँ बसेर यो मन्दिरको सत्तलमा धेरै ठुलो ठाउँ छ, यहाँ ध्यान योग साधनाहरू सिकाउने गरेर चाहिँ अगाडि बढ्न पाए कस्तो हुन्थ्यो होला बाबा? होइन, यो त बुढोको इच्छा हो, यो मेरो इच्छा होइन होइन। उहाँले अहिले के भनिरहनु भएको छ हजुरलाई? होइन, उहाँले मलाई आफ्नो अङ्गरक्षमा यो 4वटा भन्ज्याङ भएको ठाउँ भएको कारणले गर्दाखेरिमा यो भन्ज्याङको त रक्षा गर है, त कुनै पनि अपराधीहरूभित्र छिर्ला, तँलाई मैले पाले बनाएको, तँलाई चाहिँ गोरखनाथ बनाएको त्यसै हो र। त्यही भएर तपाईँ चाहिँ त्यहाँ नागढुङ्गामा बसेर त्यहाँ चाहिँ कुनै पनि त्यहाँ धर्मात्मा पनि आउँछ भने पापी पनि आउँछ, कुनै पनि पापी आयो भने म आशीर्वाद दिने मात्र काम गर्छु भने जस्तो हाम्रो भनेको शङ्कर रूप भनेको चाहिँ हामी मनुष्य हो है, हामी विनाश पनि गर्न सक्छौँ ऊ पनि गर्न, त्यही भएर शङ्कर रूप भनेको विनाश रूप पनि हो, भैरव रूप पनि हो। त्यही भएर चाहिँ हामीलाई भगवान् शिवले भैरव बनाएर चाहिँ त्यो ठाउँमा त्यो त हाम्रो लिन दिन होइन। बुढाले मलाई जलभित्र गएर तपस्या जलभित्र अब गोसाइँकुण्ड मैले जलभित्र तपस्या गरेको छु हजुर होइन। अनि त्यहाँ पनि मेरो त्यहाँ पनि पहिला त्यहाँ मान्छेहरू चाहिँ स्नान गर्थ्यो होइन, त्यो पेन्टीहरू सबै त्यहाँभित्र छोड्थ्यो। जब म त्यहाँ कुण्डभित्र बसेर ध्यान गरिसकेपछि अनि त्यहाँबाट म बाहिर निस्केर अब यो कुण्ड यो कुण्डमा जसले पेन्टी फाल्छ त्यसलाई म सिधै खाइदिन्छु भनेपछि अनि त्यहाँबाट त्यो पेन्टी हट्नु सुरु भयो। त्यो त एउटा समयले हामीलाई जस्तो कि हामी एउटा पुत्ला भयो, बाबाले त्यहाँ घुमाइरहनु हुन्छ कि त्यो ठाउँमा जा, अब कुनै ठाउँमा जा, त्यसले धेरै भक्ति गर्यो, यसको शक्ति यसको आशीर्वाद बाबाले चाहिँ तिमीसँग यति राम्रो सिद्धि छ, ज्ञान छ, यो ज्ञान बाँड भन्नुहुन्न? यस्तो हो, मेन कुरा कस्तो हो भने जो बाबाको परम भक्त छ नि त्यो त मसँग आएर चाहिँ उसले चाहिँ बाबाले भन्नुहुन्छ ए यसलाई यो शक्ति देऊ। अब तपाईँले म आफ्नो शक्ति तपाईँ अब यो माइन्डले काम गर्दैन, के काम र तपाईँलाई त्यो पैसै नदेख्नेलाई पैसा दियो भने त त्यो बौलाइहाल्छ नि होइन। तपाईँ यो मेरो शक्ति दिएर पनि तपाईँले के काम गर, कामै छैन यो। हजुर हजुर ठिक ठिक। हजुरको एकजना शिष्य पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, बहुत राम्रो शिष्य हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नुहोस् भनेर पनि मलाई माताजीले पनि भन्नुभएको थियो। हजुर हजुर। उहाँ को हो? अब मेरो यो होइन सूक्ष्म यात्रामा त मेरो शिक्षाहरू धेरै छ। अब मेरो चाहिँ अब जस्तो कि यो नेपाल चाहिँ साधनको लागि चाहिँ शिर हो होइन। अब मेरो यो सूक्ष्म यात्राबाट चाहिँ अब धेरै शिक्षकहरू हुन्छ, अब त्यस्तो छ, अब छन् त जोस हजुरको ज्ञान पाएका, हजुरको चाहिँ शक्ति पाएका शिष्यहरू पनि छन् हैन? छन्। अब उनीहरू मैले कर्म नै सर्वधर्म हो भनेर चाहिँ व्याख्या गरेको छु, मैले जोगी बनाउँदिनँ। अब यो चाहिँ कस्तो छ भन्दाखेरिमा यो खाना नहुने चाहिँ यो 3टा शोकहरू, ब्राह्मणको ब्रह्मशोक हजुर होइन, राजशोक, शिवशोक होइन, यो 3टा शोक खाना हुँदैन। शिवको पनि कुनै पनि खाना हुँदैन। भगवान् शिवजी भनेको जोगी हो होइन, जोगीको खाना हुँदैन। राजशोक पनि त्यहाँ विभिन्न गरिबहरूको पैसा गएको हुन्छ, त्यो पनि खाना हुँदैन। जब त्यो ब्राह्मणको पनि खाना हुँदैन। यो 3टा शोक खाना हुँदैन होइन। अब यो चाहिँ शिवालयमा चाहिँ अब सन्यासीहरू बस्नुपर्ने हो। भगवान् शिवजी जोगी भएको कारणले जोगीको भावना जोगीले मात्रै बुझ्छ, गृहस्थको भावना गृहस्थले मात्रै बुझ्छ होइन।
अब उसको जोगीको भाव चाहिँ ऊ चाहिँ अर्कोको कल्याणको लागि मात्रै लागेको हुन्छ। गृहस्थको भावहरू चाहिँ के लाग्छन्, मेरो परिवारलाई कसरी सुखमय दिने, के दिने, कसो दिने, त्योपट्टि लागेको हुन्छ। यो चाहिँ सबैभन्दा राम्रो चाहिँ यो शिवालयमा चाहिँ गृहस्थहरूले मैले हात जोडेर भन्छु कि कुनै पनि शिव मन्दिरमा चाहिँ गृहस्थहरू चाहिँ नबस्दिनु होला, किनकि गृहस्थहरू बस्यो भने मेरो शिव सन्यासीहरू कहाँ गएर बस्छ, जस्तो उनीहरू कोठा भाडा तिरेर बस्छ, उनीहरूलाई गाह्रो हुन्छ। अब मिडियामा त भन्न नमिल्ने हो, जस्तो हाम्रो औतेरीहरू पनि धेरै धेरै भाडा तिरेर बस्नु परिरहेको छ, धेरै दुःखहरू छ हैन। मेरो शिव भक्तहरू पनि सन्यासीहरू पनि धेरै दुःख छ। जस्तो मठ मन्दिरमा आयो भने उनीहरूलाई हेला हुन्छ, किनकि गृहस्थहरूले सबै ओगडेर बसेको हुन्छ। बिचरा जोगीहरूलाई धेरै पीडा हुन्छ, तिनीहरू बस्ने ठाउँ पनि हुँदैन, खाना पनि उनीहरू त भगवानको नाममा क्रू गरेको हुन्छ। तब उनीहरू मन्दिरमा जान्छ, हेला यो चाहिँ माग्न आएको अथवा यसलाई दुःख दिन आएको भनेर दुःख दिन्छ। विनम्र अनुरोध चाहिँ के गर्छु भने गृहस्थ भएर जो परिवारभित्र बसेर कुनै पनि मठ मन्दिरमा नबस्दिनु होला, यही नै मैले अनुरोध गर्दछु। किनकि म शिव भक्त पनि हुँ, किनकि सन्यासीलाई मात्रै अधिकार हुन्छ। सन्यासी भनेको अर्थ के हो भने सन्यासी भनेको सब भनेको यो शरीर, न्यास भनेको यो शरीरलाई छोड्नु हो। तिनीहरू चाहिँ के हुन्छ, जब मृत जो चाहिँ मरेका आत्माहरू हुन्छ तिनीहरू चाहिँ कुनैलाई यिनीहरूले चाहिँ के गर्छ भने जब भगवानको मात्रै नाम लिन्छ, भगवानको मात्रै नाम लिन्छ, उनीहरूलाई चाहिँ मृत्यु पर्खिनको लागि यो बास लिनको लागि शिवालयमा आउँछ हैन। तर पनि उहाँले चाहिँ त्यो रातहरू पाउँदैन हैन। गृहस्थ भएर शिवालयमा बस्नु भनेको त महा अपराध हो, किनकि भगवान शिवजी त जोगी हो नि। जोगीको मन्दिरमा आएर चाहिँ कुनै गृहस्थले सहारा लिनु त त्यो महा अपराध हो। ठिक छ। आजको अन्तर्वार्तामा मैले लबो हजुरलाई चाहिँ मलाई मन लागेको कुराहरू सोधेँ। अन्तमा माताजी केही सोध्नु छ हजुरलाई? छैन है? हजुरलाई अन्तमा केही भन्न मन लागेको छ भने अरू? हजुर, मलाई चाहिँ मेरो अन्तिम चाहिँ के हो भन्दाखेरिमा मेरो आफ्नो शिव भक्तले मेन कुरा पितृप्रसाद नखाइदिनु होला हैन। र पितृप्रसाद खाइसकेपछि तपाईँलाई उँधै गति उँधै मति तलतिर जानुहुन्छ। मैले ब्रह्मजीको र शिवको मन्त्र पनि भनिहालेँ, ओम परम तत्त्वाय शिव शक्ति स्वरूपाय ओम नमः शिवाय भनेपछि निराकार ब्रह्म साकार शरीर भगवान शिवको शरीर, यो दुईटा शक्ति भएर यो चाहिँ ब्रह्म र शिवको मन्त्र हो। यो मन्त्रहरू पढ्न सक्नुहुन्छ। ओम परम तत्त्वाय शिव शक्ति स्वरूपाय ओम नमः शिवाय यो मन्त्र पढ्न सक्नुहुन्छ। अनि यो पञ्चाक्षर ओम नमः शिवाय जप गर्नाले तपाईँको चित्त शुद्ध हुन्छ र तपाईँको कुनै पनि कार्यहरू सफल हुन्छ। अनि तपाईँले पितृले धेरै दुःख दिएको छ भने तपाईँ शिवको आराधना गर्नुहोस्। यो चाहिँ भगवान शिवजीलाई भन्नुहोस्, यो पञ्चाक्षर जपिसकेपछि हे भगवान मलाई यो पितृले साह्रै दुःख दिएको छ, यसबाट मलाई मुक्त गरिदिनु भनेर भगवान शिवजीलाई आराधना गर्नुहोस्। अनि त्यसपछि तपाईँको समस्याहरू समाधान हुँदै जान्छ हैन। यही नै हो सबसे भन्दा। मलाई चाहिँ यहाँ पशुपतिनाथ भनेर खास भनी चिनाउनको लागि मात्रै म आएको। मैले 22-23 वर्ष यहाँ तपस्या गरेको कारणले गर्दाखेरिमा स्वयं म पशुपतिनाथ हो भनेर चाहिँ भनेको कारणले गर्दा, बाबाले भन्नुको कारणले गर्दाखेरिमा म यसरी आएको हो। मलाई बहुत राम्रो मन्दिर लाग्यो मलाई पनि। बहुत राम्रो मन्दिर छ, वरिपरि पनि बडा शान्त ठाउँ छ, शीतलो ठाउँ छ। गर्मीको बेलामा आएर बस्न पनि राम्रो, घमाइलो पनि छ, घाम पनि छ। माथि ठुलो कैलाश भनेर एउटा ठुलो चट्टान पत्थर पनि भेटिएको छ, कैलाश पर्वत भनेर एकजना योगीले पुजिरहनु पनि भएको रहेछ। र यहाँको चाहिँ पर्यावरण पनि साह्रै राम्रो, शान्त, धुलो धुवाँ नभएको ठाउँ। हजुरहरू पनि यो शिवलिङ्गको यो मन्दिरको दर्शन गर्न आउनुहोला। अन्तमा यही भनेको साह्रै खुसी लाग्यो हजुरसँग फेरि संवाद गर्न पाइयो। हजुरले जुन शिव भक्त भन्ने बेलामा चाहिँ जस्तो कि शिव ओम भनेको चाहिँ ब्रह्मलाई जागृत गरिन्छ भन्दाखेरिमा शिव ओम भनेर ब्रह्मलाई जागृत गरिन्छ भन्दाखेरिमा ओम नमः शिवाय भन्नाले आफ्नो गुरुको मन्त्रलाई जागृत गरिन्छ भने सत्याम गोरख शिवम गोरख रक्षाम गोरख भन्नाले चाहिँ तपाईको के प्राप्ति हुन्छ भने तपाईलाई सत्यपट्टि जानलाई, सत्मार्गपट्टि जानलाई धकल्छ। यो मेरो आफ्नो मन्त्र हो हैन। यो सत्याम गोरख शिवम गोरख रक्षाम गोरख ओम गोरख यो भन्न चाहनुहुन्छ भने भन्न
भन्न सक्नुहुन्छ। तर यो नचाहे पनि भगवान् शिवजीको यो ओम नमः शिवाय मन्त्र जप गर्नु होला। तपाईको चित्त शुद्ध गरेर तपाईँ शिव भक्त भएर तपाईँ परम प्राप्ति र परम शक्ति प्राप्त गरेर हैन यो गरिब कुलबाट चाहिँ धनी कुलमा जानु होला। तपाईँ पाप नगर्नु होला, फेरि गरिब कुलमा जानु होला। पितृ प्रसाद खानी उ गर्ने हैन। हजुरलाई मैले पितृ प्रसाद नगर्नु भनेको त्यो हैन नि। फेरि तपाईले पितृ कार्य गर्नुस्, ब्राह्मणलाई भोजन गराउनुस् अनि त्यहाँबाट ब्राह्मणलाई बिदा गरिदिनु होला र पितृ प्रसाद भनेर चाहिँ हैन अरूलाई खुवाउने काम पनि प्राय त्यति नगर्दिनु होला। किनकि त्यति शुभ कार्य भन्दैन। देवताहरूको प्रसाद खानाले चाहिँ मान्छेको दिमाग राम्रो हुन्छ भन्दाखेरिमा पितृको प्रसाद खाइसकेपछि के हुन्छ भने उसको जस्तो विचार छ त्यस्तै विचार आउँछ है। त्यो भन्दा माथि जान सक्दैन है। यसको यही नै हो। तपाईले यसमा कन्फ्युज उ भन्नु नै वेदभित्र ठुलो ठुला आचार्यहरूलाई सोध्न सक्नुहुन्छ है। जुन मैले बोलेको गुरुलाई पनि फोन गर्न सकिन्छ हैन गुरु? मलाई पनि फोन गर्न सकिन्छ। अनि हरेक कुराहरू हाम्रो जीवन भनेको वेद हो हैन। कसैलाई भेद नगर्ने नै वेद हो हैन। सबसे भन्दा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँ मैले भगवान पशुपतिनाथको व्याख्या गर्न पाएँ। मेरो धेरै ठाउँ मन्दिर छ, मैले बारम्बार भनिहालेँ हैन। म सोमबार चाहिँ जहिले पनि पशुपतिनाथमा हुन्छु। कालखण्डमा समयमा म यहाँ हुन्छु। मेरो गुरुदेवले अहिले नागढुङ्गाको चेक पोइन्टमा पालेको रूपमा त्यहाँ त्यसमा राखिरहेको हुन्छ। तर मेरो आफ्नो गुरुदेवले कहाँ लैजानुहुन्छ म त त्यहीँ जान्छु हैन। मेरो अन्तिम इच्छा चाहिँ एउटा गोरक्षी पीठ विश्व कल्याणकारी बाबा आश्रम बनाउन चाहिँ मलाई इच्छा चाहिँ छ। त्यहाँबाट कुनै पनि साधनाहरू सिकाउनु चाहिँ इच्छा छ हैन। कुनै पनि आत्माहरू चाहिँ हैन कुनै पनि भगवानको कुनै पनि पार्टी हुँदैन हैन। यही नै हामी शिव भक्तको कुनै पनि पार्टी हुँदैन। अरूको पार्टी हुन्छ, हाम्रो चाहिँ पार्टी हुँदैन। यो चाहिँ कुनै पनि विनम्र अनुरोध गर्छु, कसैलाई पनि चित्त नदुखाउनु होला, कसैलाई भुइँ खुट्टा नभनिदिनु होला। उसको आफ्नो कर्मको भोग भोगिरहेको छ हैन। कसैलाई पनि चित्त नदुखाइदिनु होला हैन। मैले अस्ति पनि धर्मनिर्विषय बोली हैन। त्यसमा चाहिँ के थियो भन्दा म ओल्डको किङ हो हैन। अब म ओल्डको किङ भएको कारणले गर्दाखेरिमा म भोलि के हुँदैछ त्यो मेरो भाडी हुन्छ। भोलि के भइरहेको छ त्यो मेरो भाडी हुन्छ हैन। हो त्यसै कारणले गर्दाखेरि म कसैलाई पनि अब यो चाहिँ म चाहिँ कठोर शिव भक्त हो। मेरो आफ्नो हैन भक्तिको लागि म आफू क्रू गर्न सक्छु हैन। अब म कुनै पनि त्यस्तो उ त हैन। म कठोर शिव भक्त हुँ हैन। धेरै धन्यवाद गुरु। बहुत खुसी लाग्यो हजुरसँग संवाद गर्न पाइयो। हजुरको समयको लागि आभारी छु। फेरि पनि अन्य कुनै विषयमा चाहिँ संवाद गर्नुपर्ने भयो भने फेरि पनि भेट गर्न हाम्रो अब कुनै पनि कार्यक्रम यदि कुनै पनि भक्तहरूले हैन भक्तिको बारेमा, शक्तिको बारेमा, मुक्तिको बारेमा चाह्यो भने फेरि पनि हामीलाई यो बारेमा मात्रै लिएर आउनु हैन। यो मात्रै ल्याउनु भन्यो भने हामी कुनै पनि ल्याउने छौँ तपाईहरुलाई हैन। तपाईले अब भनौँ न कुनै कुराहरू पनि यो मेरो आफ्नो हेरेर कसैलाई राम्रो पनि भएको छ भक्तहरू, कसैलाई नराम्रो पनि भएको छ मेरो यो युट्युब हेरेर, मेरो अनुहार हेरेर। किनकि मेरो यो तीनटै रूप छ। मेरो सृष्टिकारी पनि, पालनकारी पनि, संहारकारी पनि मेरो तीनटै रूप छ। अनर्थ नमान्दिनु होला, दुःख नमान्दिनु होला हैन। अब मेरो रूपै यस्तो छ हैन। त्यसै कारणले गर्दाखेरिमा भगवान शिवजीको गुणगान गाउनु मेरो भन्दा पनि मेरो आफ्नो गुरुको गुणगान गाउनु हैन। अब मेरो अनुहार हेरेर तपाईलाई अलि दुःख भयो भने चाहिँ नहेरिदिनु होला। तर भगवान शिवजीको आराधना चाहिँ गर्नु। म परम शिव भक्त हो। किनकि मैले यही नै शपथ खाएको, मैले शपथ मात्रै काम गरेको हो हैन। म कुनै पनि दोषी पनि छैन, म कुनै पनि धर्म विरोधी पनि हैन हैन। कसैले मलाई धर्म विरोधी भन्ला, म धर्म विरोधी हैन। म वेद भित्रको जुन कसैले भेद गर्न हुँदैन भन्ने खालेको मात्रै हुँ। म कसैले अपमान गर्न पाउँदैन, कसैलाई दुःख दिन पाउँदैन भन्ने मात्र। मेरो धर्म चाहिँ के हो भन्दाखेरिमा जस्तो कि एक अर्कालाई शोषण नगरोस्, स्वतन्त्र बाँध्न पाओस्, मानवको अधिकार हो भन्ने मेरो धर्म त्यो मात्रै हो हैन। सबैभन्दा कर्म नै सर्वधर्म। कर्म गर्यो भने तपाईले धर्म गर्नुभयो हैन। कर्म गरेन भने धर्म गर्नु भएन।
पर कल्याणाय पुण्याय भनेर चाहिँ वेदले यो कुरा भन्छ होइन। मैले चाहिँ कर्म नै सर्वधर्म भनेर व्याख्या गरेको छु। मैले यत्रो वर्ष तपस्या गरेर नै मैले प्राप्ति गरेको नै यो कर्म नै सर्वधर्म भनेर प्राप्त गरेको हुँ। यसैले नै आफूले प्राथमिकता दिनु, मनलाई चित्तलाई शुद्ध गर्नु होला होइन। कसैलाई भेद नगरिदिनु होला, धनी आयो भनेर ऊ नगर्नु होला, गरिब आयो भनेर हेला नगरिदिनु होला, सबैलाई समान रूपले हेरिदिनु होला, कसैलाई पनि पीडा दुःखहरू नदिनु होला होइन। कसैलाई पनि आफ्नो कर्मको एउटै कुरा भन्नुभयो हजुरले, यो अगाडि पनि भनिसक्नु भएको छ। हस् त, हुन्छ हुन्छ, हस् त, हस् त गुरु, जय होस्, हस्, नमस्कार, नमस्कार। The Secrets of Life with Subhas Agam.